र जनरली हामीले यो भन्दा अगाडि ग्राभिटेशनल पोटेन्शियलको बारेमा पनि डिफाइन गर्यौं र जनरली ग्राभिटेशनल पोटेन्शियल डिफाइन गरिन्थ्यो र हामीले इलेक्ट्रिक पोटेन्शियललाई पनि त्यसै गरी डिफाइन गर्न सक्छौं र इलेक्ट्रिक पोटेन्शियल भनेको कस्तो हो भने जस्तो मानौं हामीसँग एउटा चार्ज भनेको चाहिँ प्लस क्यू चार्ज छ र प्लस क्यू चार्जको पोजिसन चाहिँ ओ पोइन्टमा छ भनेदेखि यसको चाहिँ फिल्ड भनेको चाहिँ ग्राभिटेसन यो चार्जको चाहिँ इलेक्ट्रोस्टैटिक फिल्ड इलेक्ट्रिक फिल्ड भनेको चाहिँ इन्फिनिटी सम्म हुन्छ र मानौं हामीले यहाँनेरबाट के गर्नु पर्यो भनेदेखि जनरली त्यहाँनेर चाहिँ जस्तो इन्फिनिटीमा चाहिँ हामीसँग जहिले पनि युनिट पोजिटिभ टेस्ट चार्ज छ र त्यो भनेको चाहिँ प्लस क्यू नट भन्ने टेस्ट चार्ज छ र त्यो क्यू नट भनेको चाहिँ युनिट पोजिटिभ टेस्ट चार्ज भनेको जहिले पनि दैट पोजिटिभ चार्ज इज इक्वल टु द 1 कुलम र इन्फिनिटीमा भएको चार्जलाई चाहिँ हामीले मानौं यो पोइन्ट ए मा लिएर आउनु पर्यो र यो पोइन्ट बी मा लिएर आउनु पर्यो भनेदेखि जस्तो मानौं हामीले चाहिँ इन्फिनिटीमा भएको चार्जलाई चाहिँ यहाँनेर पनि पोजिटिभ चार्ज छ र यहाँनेर पनि हामीसँग चाहिँ प्लस क्यू चार्ज छ र त्यो प्लस क्यू नट चार्जलाई चाहिँ यो प्लस क्यू को इलेक्ट्रिक फिल्डमा चाहिँ कुनै पनि एउटा पोइन्ट ए मा चाहिँ ल्याउन लाग्ने वर्क भनेको नि के हो भन्दाखेरि दैट वर्क इज सेड टु बी द इलेक्ट्रिक पोटेन्शियल र अब हामीले के भन्छौं भन्दाखेरि जस्तो मानौं यो पोइन्ट क्यू नट मा चाहिँ 1 कुलमको चार्ज छ र यो 1 कुलमको चार्जलाई चाहिँ जस्तो मानौं यो चाहिँ पोइन्ट ए मा यो इलेक्ट्रिक फिल्डको चाहिँ पोइन्ट ए मा ल्याउनलाई चाहिँ कति काम गर्नुपर्छ दैट वर्क डन इज नोन एज द हामीले नि के भन्छौं भने दैट वर्क इज नोन एज द इलेक्ट्रिक पोटेन्शियल भन्छौं र पोटेन्शियल लाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्नु पर्यो भन्दाखेरि जस्तो मानौं जनरली हामीले फेरि म अर्को कुरा भन्दै छु यो पोजिटिभ चार्ज यो दुईटाको बीचमा लाग्ने फोर्स भनेको चाहिँ दैट इज द फोर्स अफ द रिपल्सन लाग्छ र फोर्स अफ द रिपल्सन लाग्यो भनेदेखि अब के हुन्छ भनेदेखि जनरली यो फोर्स छ यहाँनेर यो चार्ज छ र यहाँनेर चार्ज प्लस क्यू नट छ र यो दुईटा चार्ज क्यू नट बीच चाहिँ इलेक्ट्रोस्टैटिक फोर्स अफ रिपल्सन लागिरहेको छ भनेदेखि चाहिँ यो चार्ज यता आउन खोज्दाखेरि यसले उता रिपेल गर्दिन्छ भन्नुको मतलब हामीले चाहिँ यो इलेक्ट्रोस्टैटिक फोर्स को अगेन्स्टमा चाहिँ वर्क डन गर्नुपर्ने हुन्छ दैट फर ब्रिंगिङ अ बडी of the unit positive test charge q naught from infinity to that point A or to that point B, the amount of work has to be done, and this amount of the work done is known as the electric potential. र हामीले जनरली इलेक्ट्रिक पोटेन्शियल लाई V ले रिप्रेजेन्ट गर्छौं र V ले रिप्रेजेन्ट गर्दाखेरि that is the work done to bring a body of the charge of the that is the unit positive test charge from infinity to point P, that is the त्यो भनेको चाहिँ इन्फिनिटी बाट चाहिँ पोइन्ट सर्टेन ए मा ल्याउन लाग्ने चाहिँ जस्तो मानौ काम भयो भनेदेखि त्यो काम भनेको नै त्यो चार्जलाई दैट इज वर्क डन पर युनिट चार्ज भनेको नि के हो पोटेन्शियल पोइन्ट ए त्यसैगरी हामीले पोटेन्शियल एट पोइन्ट बी भनेको चाहिँ त्यही चार्जलाई चाहिँ इन्फिनिटी देखि पोइन्ट बी सम्म चाहिँ ल्याउन लाग्ने काम भनेको चाहिँ के भनिन्छ हामीलाई पोटेन्शियल भनिन्छ र यो जनरली पोटेन्शियलको युनिट भनेको चाहिँ हामीले यहाँबाट हेर्छौं भनेदेखि दैट मीन्स त्यो भनेको चाहिँ वर्क डन अपन चार्ज भयो दैट इज v इज इक्वल टु द वर्क डन डिवाइडेड बाइ चाहिँ हामी चार्ज भन्छौं दैट इज पोटेन्शियल इज इक्वल टु द वर्क डन भनेको w डिवाइडेड बाइ चार्ज भनेको q हुन्छ जनरल फर्ममा लेख्दाखेरि र यसको युनिट भनेको चाहिँ जस्तो मानौ वर्क डन को चाहिँ युनिट कति हुन्छ जूल हुन्छ र चार्ज को युनिट कुलम हुन्छ भन्दाखेरि यसको पोटेन्शियल को युनिट भनेको पनि जहिले पनि जूल पर कुलम हुन्छ र यदि हामीसँग यहाँनिर जूल पर कुलम छ भनेदेखि यो जूल पर कुलम भनेको चाहिँ जनरली यसलाई हामीले चाहिँ अर्को नाम दिँदाखेरि यसको नाम भनेको चाहिँ भोल्ट पनि हुन्छ इन यो कुन सिस्टममा भन्दाखेरि एसआई सिस्टममा यो पोटेन्शियल को युनिट भोल्ट पनि हुने भयो र त्यसैगरी सीजीएस सिस्टममा चाहिँ हामीले लेख्यौं भनेदेखि के लेख्छौं भनेदेखि यो जूल को चाहिँ सीजीएस युनिट भनेको अर्ज हुन्छ है अनि यो भनेको चाहिँ इन सीजीएस सिस्टममा चाहिँ यो जूल को युनिट अर्ज हुन्छ र कुलम भनेको चाहिँ स्टार्ट कुलम हुन्छ दैट इज स्टार्ट COULOMB कुलम हुन्छ स्टार्ट पर अर्ज अनि त्यसपछि पर स्टार्ट कुलम अनि यो कुनमा चाहिँ दैट इज इन द सीजीएस सिस्टममा र यो छ भनेदेखि जनरली हामीले अब के भन्छौं भनेदेखि यसको युनिट के हुन्छ जूल पर कुलम इन द एसआई सिस्टम एन्ड द युनिट अफ दिस पोटेन्शियल इज द अर्ज स्टार्ट कुलम इन र हामीले चाहिँ सीजीएस सिस्टममा भन्छौं र यो अर्ज स्टार्ट कुलम भनेको चाहिँ यसको अर्को नाम भनेको चाहिँ जनरली हामीले दिँदाखेरि चाहिँ स्टार्ट भोल्ट भनेर पनि भन्छौं र स्टार्ट भोल्ट भनेको चाहिँ द पोटेन्शियल को चाहिँ युनिट कुन हो सीजीएस सिस्टममा हो अर्ज पर स्टार्ट कुलम भन्नु र स्टार्ट भोल्ट भन्नु कुरो के हो एउटै हो दैट मीन्स हामीले अब के भन्नु पर्यो भनेदेखि यो पोटेन्शियललाई चाहिँ एसआई सिस्टममा मेजर गर्यौं भनेदेखि त्यो भोल्ट हुन्छ र सीजीएस सिस्टममा मेजर गर्दाखेरि दैट पोटेन्शियल इज मेजर्ड इन टर्म्स अफ द दैट इज द स्टार्ट भोल्ट र अब हामीले यो जस्तो मानौं
यो पोटेन्शियलको चाहिँ अब हामीले यो के भयो भन्दाखेरि यसको युनिट भयो र अब हामीले यो सिजिएस युनिट अफ द पोटेन्शियल र अनि त्यस पछाडि एसआई युनिट अफ द पोटेन्शियलको बारेमा चाहिँ हामीले यसको चाहिँ रिलेसन कस्तो आउँछ व्हाट इज द डिफरेन्स बिट्विन द भोल्ट एन्ड द स्टार्ट भोल्ट भनेर निकाल्छौँ भोल्ट एन्ड द स्टार्ट भोल्टको बारेमा चाहिँ लेख्न गइरहेका छौँ र यो रिलेसन बिट्विन द भोल्ट एन्ड स्टार्ट भोल्टलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ भनेदेखि हामी अघि भनिसक्यौँ 1 भोल्ट भनेको चाहिँ जनरली कति हुन्छ भन्दाखेरि 1 जुल पर कुलम हुन्छ र यो भनेको अब हामीले यहाँनिर लेख्दाखेरि यो भनेको 1 जुल अपन 1 कुलम हुन्छ इन एसआई सिस्टममा अब जुललाई चाहिँ हामीले अर्जमा लग्यो भनेदेखि 10 टु द पावर 7 हुन्छ र 3 दैट इज 10 टु द पावर 7 अर्ज भयो अनि त्यस पछाडी यहाँनिर हामीसँग 1 कुलम छ भने चाहिँ 1 कुलम भनेको चाहिँ स्टार्ट कुलममा लाँदाखेरि 3 * 10 टु द पावर 9 कति हुन्छ दैट इज द स्टार्ट COULOMB कुलम हुन्छ र अब हामीले यहाँबाट चाहिँ के लेख्न सक्छौं भन्दाखेरि यो 10 टु द पावर 7 र 10 टु द पावर 9 क्यान्सल भयो यो भनेको 1/300 अनि त्यस पछाडी अर्ज अनि त्यस पछाडी पर स्टार्ट कुलम हुन्छ र अर्ज पर स्टार्ट कुलम छ भनेदेखि यो भनेको 1/300 दैट इज यो भनेको चाहिँ स्टार्ट भोल्ट हुन्छ भोल्ट देयरफोर हामीले यहाँ के लेख्न सक्छौं भनेदेखि 1 भोल्ट भनेको चाहिँ जहिले पनि 1/300 स्टार्ट भोल्ट हुन्छ हामीले इलेक्ट्रिक पोटेन्शियललाई डिफाइन गरिसके पछाडी अब हामी इलेक्ट्रिक पोटेन्शियलको एक्सप्रेसन पत्ता लगाउन गइरहेका छौं र इलेक्ट्रिक पोटेन्शियलको एक्सप्रेसन के हुन्छ भन्नको लागि जस्तो मानौ फर्स्ट अफ अल हामीले के गर्छौं भन्दाखेरि यसको टपिक लेखौं दैट इज द एक्सप्रेसन फर electric potential at a point र यो इलेक्ट्रिक पोटेन्शियलको एक्सप्रेसन निकाल्नु पर्ने छ र त्यसको लागि फर्स्ट अफ अल हामीले के गर्छौं भन्दाखेरि यो चार्ज q छ र पोइन्ट O मा चाहिँ प्लस चार्ज q छ र हामीलाई के थाहा छ भने यो चार्जको चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ जहिले पनि इन्फिनिटी सम्मै गइरहेको हुन्छ र इन्फिनिटी सम्म चाहिँ यसको इलेक्ट्रिक फिल्ड छ भनेदेखि हाम्रो डेफिनेसन अफ द इलेक्ट्रिक फिल्ड अनुसार मानौ यो पोइन्ट P मा चाहिँ हामीलाई इलेक्ट्रिक पोटेन्शियल पत्ता लगाउनु छ र त्यो चार्जबाट चाहिँ इलेक्ट्रिक फिल्डमा यही चार्जको इलेक्ट्रिक फिल्डमा चाहिँ हाम्रो यो चार्जबाट चाहिँ यो डिस्टेन्स कति छ r डिस्टेन्स छ र यो चार्जको चाहिँ r डिस्टेन्स टाढा पोइन्ट P मा हामीलाई इलेक्ट्रिक पोटेन्शियल क्याल्कुलेसन गर्नु छ र त्यसको लागि हामीले जहिले पनि के गर्नु पर्यो भन्दाखेरि र इन्फिनिटीमा भएको चाहिँ 1 कुलम चार्ज भनेको चाहिँ युनिट पोजिटिभ टेस्ट चार्ज भनेको 1 कुलम चार्जलाई चाहिँ इन्फिनिटीबाट यो पोइन्टमा ल्याउनको लागि कति काम गर्नुपर्छ इलेक्ट्रोस्टैटिक फोर्स अफ दैट मीन्स इलेक्ट्रोस्टैटिक फोर्सको अगेन्स्टमा कति काम गर्नुपर्छ दैट काम भनेको नै के हो दैट इज द इलेक्ट्रिक पोटेन्शियल एट अ पोइन्ट हो र जस्तो मानौ हामीले चाहिँ त्यो वर्क डन इन्फिनिटीबाट पोइन्ट P मा ल्याउनको लागि गर्ने काम भनेको नै ग्रेभिटेशनल पोटेन्शियल हो र त्यसलाई हामीले इक्वेसन 1 बनाऊ र और यहाँबाट हामीले फेरि के भन्न पाउँछौं भने दैट V पोटेन्शियल द भ्यालु अफ द इलेक्ट्रिक पोटेन्शियल एट पोइन्ट P इज डिफाइन्ड एज द अमाउन्ट अफ वर्क डन रिक्वायर्ड टु ब्रिङ द युनिट पोजिटिभ टेस्ट चार्ज फ्रम इन्फिनिटी टु दैट पोइन्ट दैट इज Vp = W इन्फिनिटी P र हामीले यसलाई इक्वेसन 1 बनाऊ र अब हामीलाई के थाहा छ भनेदेखि यो चार्जको इलेक्ट्रिक फिल्ड त इन्फिनिटी सम्म जान्छ भन्ने थाहा छ तर इन्फिनिटीको एक्ज्याक्ट भ्यालु थाहा छैन र त्यही भएर हामीले के गर्छौं भन्दाखेरि इन्फिनिटीको डिस्टेन्स थाहा नभएको कारणले गर्दाखेरि हामीले यो पोइन्ट इन्फिनिटी देखि पोइन्ट P सम्मको बीचमा चाहिँ कुनै एउटा दुईटा पोइन्ट मान्छौं र त्यो दुईटा पोइन्ट भनेको चाहिँ हामीसँग मानौ यहाँनेर A र B भन्ने पोइन्ट छन् र त्यो A र B पोइन्टको चाहिँ डिस्टेन्स भनेको चाहिँ एकदमै स्मल छ र दुईटा पोइन्ट बीचको डिस्टेन्स एकदमै स्मल छ भनेदेखि अब हामीले यहाँनेर के गर्छौं भनेदेखि मानौ अब यो सुरुमा चाहिँ हामीले बढी त्यो युनिट पोजिटिभ टेस्ट चार्जलाई चाहिँ 1 कुलमलाई चाहिँ पोइन्ट B मा राख्छौं जब हामीले पोइन्ट B मा चाहिँ 1 कुलमको चार्जलाई राख्छौं र त्यतिबेला यहाँनेरको चार्ज प्लस q र यहाँनेर B को चार्ज चाहिँ प्लस q बीचको चाहिँ फोर्स अफ एट्र्याक्सन लाग्छ र त्यो फोर्स अफ रिपल्सन लाग्छ र त्यो दुईटा फोर्स क्याल्कुलेसन गर्नको लागि हामीले अर्को के सपोज पनि गर्नुपर्छ भन्दै हामीसँग भएको चार्ज देखि त्यो पोइन्ट B सम्मको डिस्टेन्स चाहिँ कति छ x छ र यो x डिस्टेन्स भनेको यो हाम्रो चार्ज देखि पोइन्ट B सम्मको डिस्टेन्स हो र x छ र सुरुमा हामीले के क्याल्कुलेसन गर्यौं भन्दाखेरि हामीसँग भएको चार्ज प्लस q र पोइन्ट B मा भएको चार्ज 1 कुलम यो दुईटा चार्ज भनेको प्लस q चार्ज र 1 कुलम चार्ज बीच लाग्ने चाहिँ इलेक्ट्रोस्टैटिक फोर्स भनेको चाहिँ
कति हुन्छ भने that electrostatic force is F between the charge at the point O and the charge unit positive charge at the point B is given by F is equal to 1/4 pi epsilon naught Q1 भनेको चाहिँ Q र Q2 भनेको चाहिँ 1 कुलम छ divided by distance between the Q and 1 coulomb charge at point B भनेको चाहिँ x square or F is equal to Q by 4 pi epsilon naught x square हुन्छ र यसलाई हामीले इक्वेसन कति भनौं 2 भनौं र अब हामीलाई के गर्नु पर्यो भनेदेखि अब हामीले यो पोइन्ट बी मा लाग्ने चाहिँ इलेक्ट्रोस्टैटिक फोर्स त निकाल्यौं र यदि पोइन्ट बी मा लाग्ने चाहिँ इलेक्ट्रोस्टैटिक फोर्स निकालिसकेपछि मानौ अब हामीले चाहिँ स्मल डिस्प्लेसमेन्ट ए र बी बीचको स्मल डिस्प्लेसमेन्ट dx छ डिस्टेन्स र मानौ यो पोइन्ट बी मा भएको चाहिँ 1 कुलम चार्जलाई चाहिँ हामीले फेरि अब यो ए सम्म ल्याउनको लागि चाहिँ स्मल डिस्प्लेसमेन्ट चाहिँ शिफ्ट गर्नु पर्यो भनेदेखि स्मल डिस्टेन्स चाहिँ ओरलेर आउनु पर्यो भनेको चाहिँ इलेक्ट्रोस्टैटिक फोर्स को अगेन्स्ट मा चाहिँ बी बाट ए मा ल्याउनु पर्यो भनेदेखि हामीले स्मल अमाउन्ट अफ द वर्क डन गर्नुपर्छ र त्यो स्मल अमाउन्ट अफ द वर्क डन भनेको चाहिँ f इन्टु dx हुन्छ र हामीले चाहिँ जहिले पनि यो नेगेटिभ साइन इन्ट्रोड्युस गर्छौं किन भन्दाखेरि वी आर डुइङ द वर्क अगेन्स्ट द that is electrostatic force र electrostatic force मा अगेन्स्ट मा चाहिँ वर्क गरेको कारणले गर्दाखेरि that dw is equal to the minus f dx हुन्छ र अब यसलाई हामीले इक्वेसन 3 भन्यौ भनेदेखि अब हामीले के भन्न सक्छौं भनेदेखि मानौ पोइन्ट बी देखि पोइन्ट ए स्मल डिस्प्लेसमेन्ट चाहिँ dx मा चाहिँ यो 1 कुलम चार्जलाई चाहिँ लिएर आउनको लागि चाहिँ स्मल अमाउन्ट अफ द वर्क डन गर्नु पर्यो भनेदेखि हामीलाई त टोटल अमाउन्ट अफ द वर्क डन गर्नु छ कहाँदेखि कहाँसम्म इन्फिनिटी देखि पोइन्ट पी सम्म गर्नु छ भनेदेखि जस्तो मानौ त्यो चार्जलाई इन्फिनिटी मा भएको 1 कुलम चार्जलाई चाहिँ पोइन्ट पी मा ल्याउनको लागि गर्ने वर्क डन भनेको चाहिँ टोटल अमाउन्ट अफ द वर्क डन हो र त्यो टोटल अमाउन्ट अफ द वर्क डन भनेको w इज obtained by integrating this equation 3 from हामीले कहाँदेखि कहाँसम्म इन्फिनिटी देखि टु r यो इन्फिनिटी भनेको चाहिँ लोअर लिमिट यो भनेको पनि डिस्टेन्स नै हुन्छ यो डिस्टेन्स भनेको चाहिँ हाम्रो चार्ज देखि इन्फिनिटी सम्मको डिस्टेन्स हो र यो पोइन्ट दैट इज r भनेको चाहिँ हाम्रो चार्ज देखि जानेर सम्म चाहिँ त्यो चार्जलाई चाहिँ लिएर आउनु पर्ने छ हाम्रो चार्ज देखि त्यो पोइन्ट p सम्मको डिस्टेन्स हो दैट इज द r र अब हामीले चाहिँ यो यसलाई इन्टिग्रेसन गर्नु पर्यो स्मल अमाउन्ट अफ द वर्क डनलाई चाहिँ हामीले इन्टिग्रेसन गर्यौं भनेदेखि कति पाइन्छ भन्दाखेरि जनरली f इन्टु dx पाइयो माइनस f इन्टु dx लाई चाहिँ इन्टिग्रेसन गर्नुपर्ने हुन्छ र दैट इज द टोटल अमाउन्ट अफ द वर्क डन रिक्वायर्ड टु ब्रिङ द युनिट पोजिटिभ टेस्ट चार्ज फ्रम इन्फिनिटी टु दैट पोइन्ट is called as that is w infinity p is equal to the infinity to r dw र हामीले इन्टिग्रेसन अब जस्तो हामीले यो b बाट a मा ल्याउनको लागि स्मल फोर्स र फोर्स को भ्यालु पनि जनरली स्मल नै हुन्छ र एकदमै थोरै क्वान्टिटीलाई हामीले पोइन्ट p सम्म ल्याउनको लागि जोडी राख्नु पर्ने हुन्छ मानौ फेरि b देखि a सम्म ल्याउनु पर्यो यहाँ देखि यहाँ सम्म ल्याउनु पर्यो यहाँ देखि यहाँ यसरी ल्याउँदाखेरि चाहिँ हामीले धेरै यो जनरली चाहिँ मोर क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र त्यही भएर चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ युनिफर्मली स्प्लिट भएको हुन्छ र त्यही भएर यदि कुनै पनि बडी चाहिँ कुनै पनि चीज युनिफर्मली स्प्लिट भएको छ भनेदेखि हामीले त्यहाँनेर चाहिँ समेसन गर्नु भनेको नै इन्टिग्रेसन गर्नु हुन्छ देयरफोर हामीले यदि यो स्मल अमाउन्ट अफ द वर्क डनलाई चाहिँ इन्टिग्रेसन गर्यौं भनेदेखि इन्टिग्रेसन गर्दाखेरि त्यो अमाउन्ट अफ द वर्क डन भनेको चाहिँ कति पाउँछ भन्दाखेरि w दैट इज w इन्फिनिटी टु p इज इक्वल टु द इन्फिनिटी टु r dw र अब यसलाई फेरि हामीले के भन्छ भने दैट इज द अमाउन्ट अफ वर्क डन रिक्वायर्ड टु ब्रिङ द बडी फ्रम इन्फिनिटी टु पोइन्ट p इज इन्फिनिटी टु r र यो dw भनेको कति हुन्छ भने इक्वेसन 3 बाट चाहिँ माइनस f dx यो चाहिँ फ्रम इक्वेसन कति बाट आयो 3 बाट आयो र इक्वेसन 3 बाट यति आइसकेपछि हामीले फेरि के लेख्न सक्छौं भने w इन्फिनिटी p इज इक्वल टु हामीले दैट इन्फिनिटी टु r and that minus f भनेको माइनस त हामीसँग छँदै छ र f भनेको यहाँनेर के छ भन्देखि that is q divided by 4 pi epsilon naught x square into dx हुन्छ or w infinity p is equal to the minus q divided by 4 pi epsilon naught अनि त्यसपछि इन्फिनिटी टु r अनि x to the power स्क्वायर माथि जाँदाखेरि minus 2 dx हुन्छ र फेरि हामीले यसलाई क्याल्कुलेसन गर्दाखेरि के पाइन्छ भनेदेखि यसको इन्टिग्रेसन गर्नु पर्यो र इन्टिग्रेसन गर्दाखेरि हामीले के लेख्न सक्छौं भने r w इन्फिनिटी p इज इक्वल टु द के लेख्न सक्छौं भन्दाखेरि यहाँनेर माइनस q डिवाइडेड बाइ 4 पाइ एप्सिलन नट
अनि x to the power minus 2 को इन्टिग्रेसन गर्दाखेरि x to the power minus 2 plus 1 by minus 2 plus 1, that the integration limit from infinity to r or w infinity p is equal to the यो 1 minus 2 minus हुन्छ, यहाँनिरको minus र यो minus cancel भएर plus हुन्छ, that is q upon 4 pi epsilon naught. अनि त्यसपछि यो x to the power minus 2 plus 1 भनेको minus 1 हुन्छ, तलपट्टि आउँदाखेरि x हुन्छ र हामीले integration of the limit राख्दाखेरि यहाँनिर चाहिँ infinity to r राखिन्छ, or w infinity p is equal to the q divided by 4 pi epsilon naught. अनि त्यसपछि 1 by x को ठाउँमा r minus 1 by infinity, or हामीले के भन्छौं भनेदेखि that w infinity p is equal to 1 by infinity भनेको 0 हुन्छ, therefore q upon 1 by 4 pi epsilon naught 1 by r minus 0, or w infinity p is equal to के हुन्छ भने q is equal to 4 pi epsilon naught अनि 1 by r भनेको r भयो, त्यो 0 भइहाल्यो। अब हामीले यसलाई इक्वेसन कति भनौं भन्दाखेरि 2 भनौं, सरी इक्वेसन यसलाई 4 भनौं, र इक्वेसन 4 र 1 बाट के लेख्न सकिन्छ भने दैट इज फ्रम इक्वेसन 4 and 1, र इक्वेसन 4 र 1 बाट हामीले चाहिँ के लेख्न सक्छौं भन्दाखेरि दैट vp भनेको चाहिँ पोटेन्शियल एट पोइन्ट p भनेको चाहिँ amount of work done required to bring the body from infinity देखि point p सम्म ल्याउन लाग्ने काम हो, therefore that is vp is equal to के हुन्छ, that means q divided by कति हुन्छ 4 pi epsilon naught कति हुन्छ r, र यहाँबाट पनि के देखियो भनेदेखि जस्तो पोटेन्शियल र डिस्टेन्स को चाहिँ रिलेसन इन्भर्स छ। यसको मिनिङ के हो भन्दाखेरि जति जति चार्जबाट चाहिँ डिस्टेन्स बढ्दै जान्छ त्यति त्यति इलेक्ट्रिक पोटेन्शियल को भ्यालु पनि कम हुँदै हुँदै जान्छ, र यो हामीले यहाँबाट चाहिँ एक्सप्रेसन मानौं कुनै पनि पोइन्ट p मा, जस्तो मानौं हामीसँग कुनै पनि एउटा चार्ज छ र त्यो चार्ज को चाहिँ इलेक्ट्रिक फिल्ड मा चाहिँ इलेक्ट्रिक पोटेन्शियल निकाल्नु पर्यो भनेदेखि हामीले कसरी निकाल्नु पर्ने रहेछ, हामीलाई पोटेन्शियल एट दैट पोइन्ट p भनेको हाम्रो चार्ज देखि त्यो चार्ज भएको ठाउँसम्मको डिस्टेन्स r छँदैछ, यो r भनेको दैट इज q डिवाइडेड बाइ 4 pi epsilon naught r हुन्छ। पोटेन्शियल एक्सप्रेसन फर द पोटेन्शियल क्याल्कुलेसन गर्यौं, र अब हामीले क्याल्कुलेसन गर्ने भनेको चाहिँ पोटेन्शियल डिफरेन्स बिट्विन द टु पोइन्ट्स, र हामीले जहिले पनि दुईटा पोइन्ट बीचको चाहिँ पोटेन्शियल डिफरेन्स क्याल्कुलेसन गर्नु छ भनेदेखि हामीले फेरि अघि हामीले इलेक्ट्रिक पोटेन्शियलमा गरेको जस्तै प्रोसेस गर्छौं, तर त्यो भन्दा केही हदसम्म यो डिफरेन्ट छ, र कसरी डिफरेन्ट छ भनेदेखि हामीले इनिशियली स्टार्ट गरौं, जस्तो मानौं हामीसँग एउटा चार्ज प्लस q चार्ज छ र त्यो पोइन्ट चाहिँ o छ भनेको चाहिँ o भन्ने पोइन्ट पोजिसनमा चाहिँ चार्ज प्लस q छ भनेदेखि जस्तो मानौं यो चार्जबाट चाहिँ हामीले चाहिँ जस्तो मानौं यो चार्जको चाहिँ इलेक्ट्रिक फिल्ड भनेको चाहिँ इन्फिनिटी सम्म चाहिँ जनरली गइरहेको हुन्छ, यो चार्जको इलेक्ट्रिक फिल्ड इन्फिनिटी सम्म गएको छ भनेदेखि अब हामीले के भन्नु पर्यो भनेदेखि चार्ज छ र त्यो चार्जको चाहिँ पोइन्ट o पोजिसनमा चाहिँ प्लस q चार्ज छ कुनै पनि स्पेसमा, र अब हामीले चाहिँ मानौं यो स्पेसको चाहिँ इलेक्ट्रिक फिल्डमा पोइन्ट a छ र त्यो पोइन्ट a भन्ने डिस्टेन्स चाहिँ चार्ज राखेका ठाउँदेखि r1 सम्मको छ, र अनि त्यसपछि त्यसैगरी पोइन्ट b भन्ने एउटा डिस्टेन्स छ र त्यो पोइन्ट b डिस्टेन्स चाहिँ चार्ज राखेका ठाउँदेखि r2 डिस्टेन्समा छ भनेदेखि अब हामीले यो दुईटा चार्जको बीचमा चाहिँ पोटेन्शियल डिफरेन्स कति हुन्छ त, यो पोइन्ट a मा पनि पोटेन्शियल हुन्छ र पोइन्ट b मा पनि पोटेन्शियल हुन्छ, र त्यो दुईटा पोटेन्शियल बीचको चाहिँ डिस्टेन्स कति हुन्छ भनेर हामीले क्याल्कुलेसन गर्नुपर्ने छ। र त्यसको लागि फर्स्ट अफ अल हामीले के गर्नु पर्यो भनेदेखि त्यसको लागि मानौं इन्फिनिटीमा भएको 1 कुलम चार्ज छ भनेदेखि जहिले पनि पोटेन्शियल डिफरेन्स बिट्विन दिस टु पोइन्ट्स a एन्ड b भनेको चाहिँ के हो भनेदेखि दैट मीन्स द अमाउन्ट अफ वर्क डन required to bring the unit positive test charge, त्यो 1 कुलम चार्ज भनेको चाहिँ टेस्ट चार्ज हो, युनिट पोजिटिभ टेस्ट चार्जलाई चाहिँ इन्फिनिटी देखि चाहिँ हाम्रो चाहिँ जस्तो मानौं यो जस्तो वर्क डन बिट्विन द दैट मीन्स हामीले के भन्नु पर्यो भनेदेखि जस्तो मानौं यहाँनेर चाहिँ अमाउन्ट अफ वर्क डन रिक्वायर्ड टु ब्रिङ इन्फिनिटीमा त चार्ज छँदैछ हामीलाई थाहा छ इन्फिनिटी सम्म 1 कुलम चार्ज छ हामीले मान्छौं, र पोटेन्शियल डिफरेन्स बिट्विन दिस टु पोइन्ट्स a एन्ड b भनेको चाहिँ a and b बीचको पोटेन्शियल डिफरेन्स भनेको अमाउन्ट अफ वर्क डन रिक्वायर्ड टु ब्रिङ द बडी अफ युनिट पोजिटिभ टेस्ट चार्ज फ्रम पोइन्ट b देखि a सम्म ल्याउने काम भनेको चाहिँ के हो भन्दाखेरि पोटेन्शियल डिफरेन्स बिट्विन द पोइन्ट a एन्ड b हो, र हामीले फेरि पनि एकछिन है यो छोड्दिनु Therefore the potential difference between the points a and b भनेको चाहिँ
जनरली हामीले के मान्छौं भन्देखि दैट मीन्स त्यसलाई चाहिँ VA माइनस VB भनौं र त्यो VA माइनस VB भनेको चाहिँ amount of work done required to bring the body, that means charge of the unit coulomb charge भनेको चाहिँ युनिट पोजिटिभ टेस्ट चार्जलाई चाहिँ B बाट चाहिँ A मा ल्याउन लाग्ने काम भनेको नै हामीले के भन्छौं भन्देखि त्यो कामलाई चाहिँ जनरल पोटेन्शियल डिफरेन्स बिट्विन द टु पोइन्ट्स A एन्ड B भनेर भन्छौं र त्यसको लागि हामीले मानौं इक्वेसन दैट इज 2 र मैले यहाँनेर यो पोइन्ट B चाहिँ यहाँसम्म छ भनेर भनिदिए हाम्रो क्याल्कुलेसनको लागि इजी हुन्छ जनरली र B बाट चाहिँ A मा चाहिँ 1 कुलम चार्जलाई चाहिँ ल्याउन लाग्ने काम भनेको नै पोटेन्शियल डिफरेन्स बिट्विन द पोइन्ट A एन्ड B हो र त्यसलाई हामीले चाहिँ पोटेन्शियल डिफरेन्सलाई चाहिँ पोइन्ट A मा भएको पोटेन्शियललाई चाहिँ VA र पोइन्ट B मा भएको पोटेन्शियललाई चाहिँ जनरली VB भन्छौं र अब हामीले चाहिँ जस्तो मानौं हामीले यो पोइन्ट A देखि B को डिस्टेन्सको पनि एक्ज्याक्ट थाहा छैन कति डिस्टेन्स हुन्छ भनेर चाहिँ त्यो डिस्टेन्स थाहा नभइसकेपछि हामीले के मान्छौं भन्देखि यो दुईटा पोइन्टको बीचमा चाहिँ A र B बीचमा चाहिँ जस्तो मानौं मैले यहाँनेर चाहिँ कुन पोइन्ट मानिदिए भन्देखि दैट इज यहाँनेरको पोइन्ट भनेको जनरली R र S मानिदिए र R र S मानिदिए भन्देखि के हुन्छ भन्देखि जनरली यो R भनेको चाहिँ जस्तो मानौं R छ र यो R बीचको चाहिँ डिस्टेन्स के छ एकदमै स्मल छ dx छ र यो चार्ज देखि चाहिँ हाम्रो चार्ज लिएको ठाउँदेखि चाहिँ यो S डिस्टेन्स चाहिँ के छ भन्दाखेरि S पोइन्ट चाहिँ x डिस्टेन्स टाढा छ र मानौं अब हामीले के गर्नु पर्यो भन्देखि यो B मा भएको 1 कुलम चार्जलाई चाहिँ जहिले पनि कहाँ ल्याउनु पर्ने छ हाम्रो यहाँनेर चाहिँ B मा भएको 1 कुलम चार्जलाई चाहिँ A मा ल्याउनको लागि चाहिँ गर्ने काम भनेको नि यो दुईटा पोइन्ट A र B बीचको पोटेन्शियल डिफरेन्स हो र त्यसको लागि हामीलाई B र A बीचको पनि एक्ज्याक्ट डिस्टेन्स थाहा नभएको कारणले गर्दाखेरि अब हामीले के गर्छौं भन्देखि यो इलेक्ट्रिक फिल्ड त युनिफर्मली छ भनेको चाहिँ अब हामीले के गर्छौं भन्देखि र मानौं सुरुमा चाहिँ S पोइन्टमा चाहिँ 1 कुलमको चार्ज राख्छौं र S पोइन्टमा राखेको 1 कुलमको चार्जले गर्दाखेरि यो पोइन्ट O मा भएको चाहिँ प्लस Q चार्जको बीचमा लाग्ने फोर्स भनेको चाहिँ इलेक्ट्रोस्टैटिक फोर्स हुन्छ र त्यो फोर्सको भ्यालु भनेको चाहिँ 1/4πε0 दैट इज Q इन्टु अनि यो भनेको Q1 भनेको Q Q2 भनेको 1 डिवाइडेड बाइ x स्क्वायर हुन्छ और दैट फोर्स F इज कति हुन्छ भने दैट इज Q डिवाइडेड बाइ 4πε0 कति हुन्छ x स्क्वायर र त्यसलाई हामीले जनरली इक्वेसन यसलाई 1 बनाएको थियौ र यसलाई इक्वेसन 2 भनौं र अब यति भइसकेपछि अब हामीले के गर्छौं भन्देखि यो दुईटा भनेको मानौं S मा भएको चार्ज 1 कुलमको चार्ज र यो पोइन्ट O मा भएको चाहिँ Q कुलमको चार्ज बीच लाग्ने फोर्स भनेको चाहिँ F = Q/4πε0 x स्क्वायर भयो र अब हामीले चाहिँ मानौं यही वहाँ भएको 1 कुलम चार्जलाई चाहिँ स्मल डिस्टेन्स चाहिँ dx डिस्प्लेस गरेर चाहिँ r मा पुर्याउनु पर्यो भन्देखि चाहिँ हामीले स्मल अमाउन्ट अफ द वर्क डन गर्नुपर्छ अगेन्स्ट द अगेन्स्ट द इलेक्ट्रोस्टैटिक फोर्स इलेक्ट्रोस्टैटिक फोर्स को अगेन्स्टमा चाहिँ हामीले के गर्नुपर्छ यो S मा भएको चाहिँ 1 कुलम चार्जलाई चाहिँ r मा ल्याउनु पर्यो दैट मीन्स स्मल डिस्टेन्स चाहिँ dx डिस्प्लेसमेन्ट चाहिँ S बाट r मा ल्याउँदाखेरि चाहिँ स्मल डिस्टेन्स चाहिँ शिफ्ट गर्दाखेरि स्मल डिस्प्लेसमेन्ट चाहिँ शिफ्ट गर्दाखेरि दैट मीन्स स्मल अमाउन्ट अफ द वर्क डन नै गर्नुपर्छ र त्यो स्मल अमाउन्ट अफ द वर्क डन भनेको dw = -f * dx where यो नेगेटिभ साइनले के रिप्रेजेन्ट गर्छ भने दैट मीन्स द नेगेटिभ साइन रिप्रेजेन्ट्स दैट work is done against the that means electrostatic force र इलेक्ट्रोस्टैटिक फोर्स को अगेन्स्ट मा हामीले वर्क गरेको हुनाले गर्दाखेरि चाहिँ यो साइन हामीले नेगेटिभ लिएका छौं र हामीले स्मल अमाउन्ट अफ द वर्क डन हामीलाई आयो र त्यो स्मल अमाउन्ट अफ द वर्क डन भनेको चाहिँ कति हुने रहेछ यसदेखि r मा ल्याउनको लागि चाहिने वर्क डन भनेको -f हुन्छ तर हामीलाई के क्याल्कुलेसन गर्नु छ भन्देखि टोटल अमाउन्ट अफ द वर्क डन कहाँदेखि कहाँसम्म B देखि A सम्म ल्याउनको लागि चाहिँ गर्नुपर्ने टोटल अमाउन्ट अफ द वर्क डन भनेको चाहिँ यो इक्वेसन 3 लाई चाहिँ हामीले इंटीग्रेशन गरेर r1 देखि r2 सम्म चाहिँ इंटीग्रेशन गरेर चाहिँ r2 देखि r1 सम्म चाहिँ हामीले इंटीग्रेशन गर्यौं भनेदेखि हामीले के पाउँछौं भनेदेखि टोटल अमाउन्ट अफ द वर्क डन पाउँछौं किनभनेदेखि यो r2 भनेको चाहिँ लोअर लिमिट भनेको चाहिँ पोइन्ट B भनेको चार्ज देखि पोइन्ट B सम्मको लोअर लिमिट r2 छ र त्यसैगरी यो चार्ज देखि चाहिँ पोइन्ट A सम्मको चाहिँ भनेको अप्पर लिमिट त्यो भनेको चाहिँ r1 छ र dw भनेको स्मल अमाउन्ट अफ द वर्क डन स्मल अमाउन्ट अफ द वर्क डन लाई चाहिँ हामीले यो r2 देखि r1 सम्म चाहिँ इंटीग्रेशन गर्यौं भनेदेखि वी गेट दैट इज द टोटल अमाउन्ट अफ द वर्क डन र और हामीले यहाँ यसलाई के पनि भन्न सक्छौं भनेदेखि r2 देखि r1 त छँदै छ र यो dw भनेको चाहिँ कति हुन्छ भने -f * dx हुन्छ र यसलाई
यो कहाँबाट आयो भन्दाखेरि द्याट इज फ्रम इक्वेसन कतिबाट 3 र त्यसैगरी हामीले के भन्छौँ भन्देखि यहाँनेर वर्क डन यो वर्क डनको भ्यालु W भनेको चाहिँ जनरली के हुन्छ भन्देखि R2 देखि R1 सम्म चाहिँ द्याट इज माइनस f इन्टु dx भनेको माइनस f भनेको चाहिँ के हुन्छ भन्दाखेरि द्याट इज q अपन 4 पाइ एप्सिलन नट x स्क्वायर अनि dx हुन्छ और w इक्वल टु कति हुन्छ भने माइनस q बाइ 4 पाइ एप्सिलन नट अनि त्यसपछि r2 टु कति भयो r1 अनि x टु द पावर माइनस 2 अनि त्यसपछि dx हुन्छ और w इक्वल टु माइनस q डिवाइडेड बाइ 4 पाइ एप्सिलन नट अनि यसको इन्टिग्रेसन भनेको x टु द पावर माइनस 2 dx इन्टिग्रेसन भनेको x टु द पावर माइनस 2 प्लस 1 बाइ माइनस 2 प्लस 1 इन्टिग्रेसन फ्रम r2 टु r1 र अब हामीसँग के भयो भने और w भनेको चाहिँ अमाउन्ट अफ वर्क डन required to bring from the B to A लेख्दा पनि हुन्छ हामीले that work done from B to A भनेको चाहिँ कति भयो भन्दाखेरि हामीले B to A B देखि A मा ल्याउन काम गरिरहेका छौं त्यही भएर यसको नाम हामीले वर्क डन B to A राखिदियौ र त्यसैगरी अब हामीले यो W B to A भनेको के राख्छौं भन्देखि माइनस q अपन 4 पाइ एप्सिलन नट छ यहाँनेर 1 माइनस 2 भनेको नि माइनस 1 आउँछ र यो माइनस माइनस प्लस हुन्छ त्यो भनेको चाहिँ q अपन 4 पाइ एप्सिलन नट अनि त्यसपछि x टु द पावर माइनस 2 प्लस 1 भनेको चाहिँ 1 बाइ x त्यो भनेको चाहिँ r2 देखि कति हुन्छ r1 र यसलाई चाहिँ लागेर हामीले यहाँनेरबाट सल्भ गर्छु र के पाइन्छ भन्देखि दैट इज WBA भनेको चाहिँ अमाउन्ट अफ वर्क डन रिक्वायर्ड टु ब्रिङ द 1 कुलम चार्ज फ्रम B to A भनेको चाहिँ जनरली के हुन्छ भन्दाखेरि q अपन 4 पाइ एप्सिलन नट हामीले त्यहाँनेर चाहिँ अब अप्पर लिमिट र लोअर लिमिटको भ्यालु राख्छौं हामीसँग अप्पर लिमिट भनेको चाहिँ r1 छ देयरफोर 1 बाइ r1 इक्वल टु 1 बाइ कति हुन्छ r2 हुन्छ र अब हामीले यहाँनेर के भन्छौं भन्दाखेरि दैट मिन्स अब हामीले यहाँनेर के भन्न पायो भन्देखि जस्तो यसलाई इक्वेसन कति भनौं दैट इज इक्वेसन 4 भन्यौ भनेदेखि हामीले इक्वेसन 1 र 4 बाट के लेख्न सक्छौं देयरफोर फ्रम इक्वेसन 1 एन्ड 4 इक्वेसन 1 र 4 बाट हामीले पाउने भनेको दैट इज the amount of work done required to bring the charge of unit coulomb from B to A is equal to कति भयो भन्दाखेरि B A minus B B is equal to Q upon 4 pi epsilon naught 1 by R1 minus 1 by R2 हुन्छ इक्वेसन 1 र 4 बाट therefore the potential difference that means BA minus BB is equal to Q upon 4 pi epsilon naught 1 minus R1 minus 1 by R1 minus 1 by R2 and this is the required expression for the potential difference between the 2 points in the electric field of this charge. Electron volt पढ्नु भन्दा अगाडि हामीलाई के थाहा छ भने by the definition that means potential difference generally B भनेको चाहिँ that is work done W by charge Q हुन्छ र अब हामीले यहाँबाट के लेख्न सक्छौं भने or B is equal to W by Q or W is equal to हामीले B into Q लेख्न सक्छौं र W is equal to B into Q चाहिँ यसलाई हामीले इक्वेसन 1 भनौं र अब हामीले चाहिँ यो पोटेन्शियल डिफरेन्स वर्क डन इक्वल टु कति भयो B into Q र अब हामीले यो इलेक्ट्रोन जस्तो जनरली हामीले चाहिँ यो जनरली वर्क डन को युनिट जूल हुन्छ र यो जूल भनेको चाहिँ एकदमै लार्जर युनिट हो र यो लार्जर युनिट चाहिँ हामीले मानौं एटमिक फिजिक्समा इलेक्ट्रोनहरुको लागि चाहिँ क्याल्कुलेसन गर्यौं भनेदेखि यो जूल भनेको चाहिँ कन्भिनियन्ट युनिट नहुन सक्छ र यो कन्भिनियन्ट युनिट वर्कको र एनर्जीको चाहिँ कन्भिनियन्ट युनिट जूल चाहिँ हामीले एकदमै एटमिक मासको लागि अनि त्यसपछि न्यूक्लियर सिस्टममा क्याल्कुलेसन गर्यौं भनेदेखि यो कन्भिनियन्ट युनिट हुँदैन र त्यसैले हामीले यो कन्भिनियन्ट युनिट अफ द वर्क डन अथवा जूल भनेको जहिले पनि के हुन्छ भने दैट कन्भिनियन्ट युनिट अफ द जूल र वर्क डन लाई चाहिँ हामीले चाहिँ जस्तो मानौं एटमिक फिजिक्समा चाहिँ मेजर गर्दाखेरि एउटा स्मलेस्ट युनिटमा चाहिँ मेजर गर्नुपर्ने हुन्छ र त्यो स्मलेस्ट युनिट अफ द वर्क डन लाई नै हामीले के भन्छौं जनरली इलेक्ट्रोन भोल्ट भन्छौं र इलेक्ट्रोन भोल्ट भनेको चाहिँ हामीले डेफिनेसन अनुसार कसरी गर्न सकिन्छ भने जस्तो मानौं कुनै पनि एउटा इलेक्ट्रोनलाई चाहिँ हामीले 1
भोल्टको चाहिँ पोटेन्शियल डिफरेन्सले चाहिँ एक्सलेट गराउँदाखेरि, जस्तो मानौँ कुनै पनि एउटा मानौँ इलेक्ट्रोन रेस्टमा छ र रेस्टमा भएको इलेक्ट्रोनलाई चाहिँ हामीले एउटा इलेक्ट्रोन छ र एउटा इलेक्ट्रोनलाई चाहिँ 1 भोल्टको चाहिँ पोटेन्शियल डिफरेन्स अप्लाई गर्दाखेरि चाहिँ यसले गेन गरेको इनर्जी भनेको नै जनरली के हुन्छ भनेदेखि द्याट इज द इलेक्ट्रोन भोल्ट। र त्यसको लागि हामीले के गर्छौँ भनेदेखि जब वेन के हुन्छ भन्दाखेरि पोटेन्शियल डिफरेन्स इज इक्वल टु द 1 भोल्ट हुन्छ र भनेको चाहिँ Q बराबर चाहिँ एन्ड Q बराबर चाहिँ इलेक्ट्रोन हुन्छ भन्नुको मतलब 1.6 × 10⁻19 कुलम हुन्छ। चार्ज अफ द इलेक्ट्रोन भनेको यो इलेक्ट्रोनको यति इलेक्ट्रोनको चार्जलाई चाहिँ 1 भोल्टको चाहिँ पोटेन्शियल डिफरेन्सले चाहिँ एक्सलेट गराउँदा चाहिँ गेन गर्ने इनर्जी भनेको चाहिँ त्यो वर्क डनसँग इक्वल हुन्छ। द्याट वर्क डन त्यति बेला चाहिँ वर्क डन इज इक्वल टु के हुन्छ इनर्जी इज इक्वल टु हामीले यसलाई नै के भन्छौँ गेन गर्ने इनर्जीलाई नै 1 इलेक्ट्रोन भन्छौँ। देयरफोर 1 इलेक्ट्रोन भोल्टको भ्यालु कति हुन्छ भनेर भन्यौ भनेदेखि और हामीले चाहिँ वर्क डन बराबर 1 इलेक्ट्रोन भोल्ट हुन्छ। वर्क डन इज इनर्जी गेन बाइ द इलेक्ट्रोन र त्यो इनर्जी गेन बाइ द इलेक्ट्रोन पनि वर्कसँग इक्विभ्यालेन्ट हुन्छ किनकि वर्क इनर्जी थ्योरम अनुसार। देयरफोर 1 इलेक्ट्रोन भोल्ट इज इक्वल टु कति हुनुभयो v इज इक्वल टु द 1 भोल्ट इन्टु चाहिँ Q भनेको चाहिँ 1.6 × 10⁻19 कुलम भयो र और 1 इलेक्ट्रोन भोल्ट इज इक्वल टु चाहिँ कति हुने रहेछ भन्दाखेरि द्याट इज 1 इन्टु भनेको चाहिँ 1.6 × 10⁻19 भोल्ट इन्टु कुलम भनेको चाहिँ जुल हुन्छ। देयरफोर द्याट इज द 1 इलेक्ट्रोन भोल्ट इज इक्विभ्यालेन्ट टु द 1.6 × 10⁻- जुल। र यसलाई फेरि एकचोटि म डिफाइन गर्छु र 1 इलेक्ट्रोन भोल्ट भनेको नै के हो भन्दाखेरि जनरली मानौँ हामीले कुनै पनि इलेक्ट्रोनलाई चाहिँ 1 भोल्टको चाहिँ पोटेन्शियल डिफरेन्सले चाहिँ एक्सलेट गरायौँ, त्यसलाई चाहिँ मुभ गर्न लगायौँ, त्यसलाई चाहिँ मोसनमा लगाइदियो भनेदेखि त्यति बेला त्यो इनर्जीले गेन गर्ने इनर्जी भनेको नै 1 इलेक्ट्रोन भोल्ट हो। दिस इज द 1 इलेक्ट्रोन भोल्ट। बिट्विन इलेक्ट्रिक पोटेन्शियल एन्ड इलेक्ट्रिक पोटेन्शियललाई हामीले v ले रिप्रेजेन्ट गर्छौं एन्ड इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनौं र इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई चाहिँ e ले रिप्रेजेन्ट गर्छौं। र यसको लागि हामीले के गरौँ भन्दाखेरि जस्तो मानौँ हामीसँग एउटा चार्ज प्लस q छ र मानौँ यो प्लस q चार्जबाट चाहिँ p पोइन्टमा चाहिँ r डिस्टेन्स टाढा चाहिँ हामीलाई चाहिँ ग्रेभिटेशनल पोटेन्शियल भनेको चाहिँ r डिस्टेन्स टाढा p मा चाहिँ यसको चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ हामीलाई थाहा छ इन्फिनिटी सम्म गएको छ। यो पोइन्ट p मा चाहिँ यो चार्जको कारणले लाग्ने इलेक्ट्रिक पोटेन्शियल भनेको चाहिँ द्याट v भन्छौं। द्याट इलेक्ट्रिक पोटेन्शियल v इज इक्वल टु द के हुन्छ भन्दाखेरि q डिवाइडेड बाइ 4πε0 r। यो हामीले चाहिँ एक्सप्रेसन यो भन्दा अगाडि निकालिसकेका छौं र त्यसलाई इक्वेसन 1 भनौं। र त्यसैगरी यो चार्जबाट चाहिँ जनरली हामीले यो r डिस्टेन्स टाढा पोइन्ट p मा चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको भ्यालु चाहिँ e इज इक्वल टु कति हुन्छ भन्दाखेरि q डिवाइडेड बाइ 4πε0 r² हुन्छ। दिस यो भनेको चाहिँ के भयो भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कुनमा पोइन्ट p मा र यसलाई हाम्रो रिलेसन 2 भनौं। र हामीले रिलेसन 1 र 2 त हामीसँग छँदैछ र यो v भनेको चाहिँ that is the electric potential, e भनेको चाहिँ electric field intensity। और हामीले चाहिँ अब यो इक्वेसन 1 लाई डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु r गरौँ। नाउ डिफरेन्शिएटिङ इक्वेसन 1 विथ रेस्पेक्ट टु के गरौँ विथ रेस्पेक्ट टु r गर्यौं भनेदेखि हामीले के पाउँछौं भनेदेखि जनरली त्यो v लाई चाहिँ डिफरेन्स गर्दाखेरि dv by dr is equal to d by dr, that is q divided by 4πε0 r र और dv by dr भनेको के हुन्छ भन्दाखेरि q upon 4πε0 छँदैछ र यो d by dr r माथि जाँदाखेरि r to the power -1 हुन्छ। र यसैगरी हामीले फेरि यहाँबाट के लेख्न सक्छौं भन्दाखेरि यो dv by dr भनेको के हो भन्दाखेरि यो जस्तो q by 4πε0 त छँदैछ र यो r to the power -1 भनेको -1 r to the power -1 हुन्छ। और dv by dr is equal to the -q by 4πε0 अनि r to the power -1 भनेको 1/r² हुन्छ। और dv by dr भनेको चाहिँ हामीले यहाँनिरबाट के लेख्न सक्छौं भन्देखि जनरली दैट मीन्स
छँदैछ अनि हामीसँग q अपन 4 पाई एप्सिलन नट r स्क्वायर छ और dv बाई dr इक्वल टु माइनस अनि यो q भनेको q डिवाइडेड बाइ 4 पाई एप्सिलन नट r स्क्वायर भनेको चाहिँ यहाँबाट के भन्दाखेरि माइनस e देयरफोर e इक्वल टु चाहिँ के भन्छ भन्दाखेरि माइनस dv बाई dr र यो भनेको चाहिँ के हो भन्दाखेरि जनरली यहाँबाट के एक्सप्रेसन आयो भनेदेखि यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको चाहिँ नेगेटिभ अफ द dv बाई dr हुन्छ र यो dv बाई dr भनेको चाहिँ दैट इज द रेट अफ चेन्ज अफ पोटेन्शियल विथ रेस्पेक्ट टु चाहिँ के भन्छौं डिस्टेन्स र पोटेन्शियल र नेगेटिभ अफ द पोटेन्शियल ग्रेडियन्ट हामीले जहिले पनि मानौ रेट अफ चेन्ज अफ द टेम्परेचर विथ रेस्पेक्ट टु डिस्टेन्स भयो भनेदेखि त्यसलाई हामीले टेम्परेचर ग्रेडियन्ट भन्छौं र पोटेन्शियल v मा पनि रेट अफ चेन्ज अफ पोटेन्शियल विथ रेस्पेक्ट टु डिस्टेन्स भयो भनेदेखि हामीले त्यसलाई पोटेन्शियल ग्रेडियन्ट भन्छौं र इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको चाहिँ जहिले पनि के हुँदो रहेछ भन्दाखेरि दैट भ्यालु अफ द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इज इक्वल टु द नेगेटिभ अफ द पोटेन्शियल ग्रेडियन्ट भनेको चाहिँ हामीले E भनेको नै v बाइ d भनेको पोटेन्शियल डिफरेन्सको चाहिँ घट्दो भ्यालु भनेको चाहिँ डिस्टेन्ससँग घट्दो भ्यालु टाइम रेट अनुसार चाहिँ घट्दो भ्यालु भनेको चाहिँ के हुने रहेछ दैट इज द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट दैट पोइन्ट अब हामीले यहाँबाट चाहिँ यो भन्दा अगाडि के क्याल्कुलेसन गर्यौं भनेदेखि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र पोटेन्शियल डिफरेन्सको चाहिँ हाम्रो रिलेसन निकाल्यौं त्यो रिलेसन निकाल्दाखेरि कस्तो रिलेसन पायौं भनेदेखि जस्तो मानौ हामीलाई के थाहा छ भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको हामीलाई के थाहा छ फोर्स पर युनिट चार्ज पनि थाहा भयो र यो भनेको पोटेन्शियल डिफरेन्स अपन द डिस्टेन्स भनेको रेट अफ चेन्ज अफ पोटेन्शियल विथ रेस्पेक्ट टु डिस्टेन्स र हामीले यसलाई चाहिँ जनरली माइनस dv अपन dr निकालेको थियो र यो नेगेटिभ साइन भनेको चाहिँ डाइरेक्सन भयो र हामीले नेगेटिभ साइन हटायौं भनेदेखि यसलाई चाहिँ जनरल फर्ममा लेख्दाखेरि यो भनेको पोटेन्शियल तलको डिस्टेन्स र v बाइ d पनि लेख्न सक्छौं यही भएर यसको युनिट के हुन्छ भने न्यूटन पर कुलम इक्वल टु भोल्ट पर मिटर हुन्छ र जनरली हामीले यो देखाउनु पर्ने छ र जनरली हामीले न्यूटन पर कुलम इक्वल टु चाहिँ भोल्ट पर मिटर कसरी हुन्छ भने जस्तो मानौं यहाँनेर हामीले न्यूटन पर कुलम भनेको न्यूटन पर कुलम इक्वल टु न्यूटन पर कुलम भयो र जनरली न्यूटन भनेको चाहिँ हामीले के लेख्न सक्छौं भन्दाखेरि दैट यो भनेको चाहिँ न्यूटन भनेको चाहिँ जनरली हामीले के लेख्न सक्छौं भने दैट यो भनेको न्यूटन भनेको फोर्सको हो र फोर्स भइसकेपछि हामीले यो फोर्सलाई चाहिँ हामीले चाहिँ जनरली के लेख्न सक्छौं भने वर्क डन बराबर F इन्टु चाहिँ डिस्प्लेसमेन्ट हो भनेदेखि यहाँनेर वर्क डन जूल बराबर न्यूटन इन्टु हामीले यहाँनेर के लेख्न सक्छौं यो भनेको डिस्प्लेसमेन्ट मिटर र त्यही भएर चाहिँ न्यूटन इक्वल टु जूल पर मिटर लेख्न सक्छौं र यहाँनेर के हुन्छ पर कुलम हुन्छ र अब हामीलाई के थाहा छ भनेदेखि फेरि जस्तो पोटेन्शियल वर्क डन भनेको चाहिँ कति हो भने पोटेन्शियल अपन द चार्ज हो र यहाँबाट वर्क डन को युनिट जूल हुन्छ जूल इक्वल टु कति पोटेन्शियल को युनिट भोल्ट अपन कुलम छ भनेदेखि हामीले यहाँबाट के लेख्न सक्छौं भने जूल को ठाउँमा चाहिँ दैट इज जूल छ भनेदेखि दैट इज वर्क डन दैट इज सरी पोटेन्शियल इक्वल टु चाहिँ कति हो वर्क डन अपन द चार्ज हो भनेदेखि दैट v इक्वल टु हामीले चाहिँ जूल बाइ कुलम लेख्न सक्छौं देयरफोर हामीले जूल इक्वल टु के लेख्न सक्छौं भोल्ट इन्टु कुलम र अब हामीले यहाँनेर के लेख्न सक्छौं भने जूल भनेको चाहिँ भोल्ट इन्टु कुलम अनि त्यसपछि पर मिटर अनि पर कुलम हुन्छ यो र यो क्यान्सल हुन्छ देयरफोर भोल्ट v f बाइ m भनेको भोल्ट पर मिटर देयरफोर जहिले पनि के हुन्छ भने न्यूटन पर कुलम इक्वल टु चाहिँ भोल्ट पर मिटर हुन्छ र हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको युनिट आइदर n न्यूटन पर कुलम लेख्न सक्छौं अथवा यसको युनिट भनेको चाहिँ भोल्ट पर मिटर लेख्न सक्छौं अफ इलेक्ट्रिक फिल्ड on charged particle ओके हामीले अब यहाँनेर चाहिँ इलेक्ट्रिक फिल्डले चाहिँ चार्ज पार्टिकललाई चाहिँ कस्तो इफेक्ट गर्छ भनेर क्याल्कुलेसन गर्दै छौं र त्यसको लागि मानौं हामीले फर्स्ट अफ अल के गर्नु पर्यो भन्देखि जस्तो सपोज हामीसँग एउटा दुईवटा प्लेट्स छ र त्यो दुईवटा प्लेट्सको चाहिँ डिस्टेन्स d छ सेपरेटेड गरेको छ र यो दुईवटा प्लेटमा चाहिँ डिस्टेन्स g ले चाहिँ सेपरेट गरेको छ र अब मानौं यो प्लेटको नाम चाहिँ x भयो र यो प्लेटको नाम चाहिँ जनरली y भयो र अब हामीले यहाँनेर यो प्लेटमा चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ ब्याट्रीको चाहिँ पोटेन्शियल डिफरेन्स जोडेर चाहिँ यहाँनेर चाहिँ हामीले इलेक्ट्रिक फिल्ड अप्लाई गर्यौं भनेदेखि जस्तो इलेक्ट्रिक फिल्ड भनेको चाहिँ यो ब्याट्रीको पोटेन्शियल v छ र अपन डिस्टेन्सले चाहिँ के दिन्छ इलेक्ट्रिक फिल्ड जेनेरेट गर्छ र मानौं यो दुईटा चार्ज पार्टिकलको बीचमा चाहिँ जनरली के छ भनेर मानौं भनेदेखि हामीले एउटा ओइल ड्रप छ
र ओइल ड्रप भनेको चाहिँ जहिले पनि दैट इज द नेगेटिभली चार्ज पार्टिकल हुन्छ र यसको चार्ज भनेको चाहिँ -q हुन्छ र यसलाई हामीले जनरली के भन्छौं दैट इज द ओइल ड्रप। यो ओइल ड्रप छ र यो ओइल ड्रपको चाहिँ हाम्रो चार्ज चाहिँ कति छ -q छ भनेदेखि अब हामीले चाहिँ यो पोटेन्शियल डिफरेन्सको कारणले गर्दाखेरि यहाँनेर चाहिँ जनरल इलेक्ट्रिक फिल्ड डेभलप हुन्छ। त्यो इलेक्ट्रिक फिल्ड भनेको चाहिँ इलेक्ट्रिक फिल्ड भन्ने इन्टेन्सिटीको चाहिँ म्याग्निट्युड भनेको चाहिँ E हो र यो पोटेन्शियलको कारणले दुईटा प्लेटको सेपरेसन कति छ d छ र यसको कारणले चाहिँ यहाँनेर भित्र दैट दिस प्लेट्स अक्वायर्स द इलेक्ट्रिक फिल्ड। अब हामीलाई यहाँनेर के थाहा छ भने ओइल ड्रपको चार्ज नेगेटिभ हुन्छ र यदि ओइल ड्रपको चार्ज नेगेटिभ छ भनेदेखि अब यहाँनेर हामीले के बुझ्नु पर्यो भनेदेखि यो अप्पर प्लेटलाई चाहिँ हामीले पोजिटिभ पोटेन्शियलसँग जोडेका छौं र यो चाहिँ लोअर प्लेटलाई चाहिँ हामीले जनरली नेगेटिभ पोटेन्शियलसँग जोडेका छौं र त्यहाँबाट चाहिँ हामीले के भन्न पर्छ भनेदेखि पाउँछौं भनेदेखि यो चाहिँ अप्पर प्लेट x भनेको चाहिँ पोजिटिभली चार्ज छ र यो y भनेको चाहिँ नेगेटिभली भनेको हामीले नेगेटिभ पोटेन्शियलमा छ। अब यहाँनेर हामीलाई के हुन्छ भने जस्तो मानौं यहाँनेर यो ओइल ड्रप छ दुईटा चाहिँ यो प्लेटको बीचमा चाहिँ कुनै पनि भिस्कस फोर्स लागेको छैन कुनै पनि रेसिस्टिभ फोर्स लागेको छैन भनेदेखि यो ओइल ड्रपको त सर्टेन मास हुन्छ र त्यो ओइल ड्रपको मासलाई हामीले चाहिँ के भनौं भन्दाखेरि ओइल ड्रपको मासलाई के भनौं मासलाई m भनौं अनि ओइल ड्रपको रेडियसलाई चाहिँ कति भनौं r भनौं र ओइल ड्रपको शेप जहिले पनि स्फेरिकल हुन्छ र स्फेरिकल हुन्छ भनेदेखि यसको भोल्युम अफ द ओइल ड्रप भनेको चाहिँ 4/3 पाई r क्यूब हुन्छ र यी सबै कुराहरु हामीलाई थाहा छन् र मास भनेको चाहिँ यो ओइल ड्रपको डेन्सिटी रो छ भनेदेखि मास बराबर डेन्सिटी इन्टु भोल्युम हुन्छ। यी सबै प्यारामिटर्सहरु हामीलाई थाहा छन् र अब यहाँनेर जुन नेगेटिभ चार्ज पार्टिकल छ यो चाहिँ नेगेटिभ पोटेन्शियलमा छ र यो पोजिटिभ पोटेन्शियलमा छ भने अब हामीले यहाँनेर के क्याल्कुलेसन गर्न सक्यौं भनेदेखि जस्तो मानौं यो ओइल ड्रपको नेगेटिभ चार्ज -q र यो चाहिँ यो अप्पर प्लेट पनि नेगेटिभ पोटेन्शियलमा छ र अब हामीलाई यो ओइल ड्रपको सर्टेन मास छ m छ भनेदेखि यो मासको कारणले गर्दाखेरि चाहिँ अब जस्तो इलेक्ट्रिक फिल्डमा भए पनि लाग्ने डाउनवर्ड फोर्स भनेको चाहिँ वेट हो र त्यो वेट इक्वल टु जहिले पनि mg हुन्छ। यो वेट इक्वल टु mg छ र जहिले पनि अब यो ओइल ड्रपको चार्ज त नेगेटिभ छ यो तलको प्लेट नेगेटिभ पोटेन्शियलमा छ र यो पोजिटिभ पोटेन्शियलमा छ भनेदेखि यो नेगेटिभ चार्जले चाहिँ यो पोजिटिभलाई जहिले पनि अट्र्याक्ट गर्छ यो मासतिर जान खोज्छ र यो नेगेटिभ प्लेटले यो नेगेटिभ चार्जलाई रिपेल गर्छ र मासतिरै जान खोज्छ भन्नुको मतलब के हो भनेदेखि यो पोटेन्शियलको डिफरेन्सले जेनेरेट भएको इलेक्ट्रिक फिल्डले चाहिँ जहिले पनि यो ओइल ड्रपलाई चाहिँ मासतिर लान खोज्दो रहेछ भनेको दैट इज फोर्स एक्सपीरियन्स्ड ड्यू टु द इलेक्ट्रिक फिल्ड भनेको चाहिँ जनरली हामीले फोर्स एक्सपीरियन्स ड्यू टु द इलेक्ट्रिक फिल्ड भनेको चाहिँ के हुन्छ भन्दाखेरि F = QE हुन्छ। किन भन्दाखेरि फोर्स किन QE हुन्छ भन्दाखेरि हामीलाई के थाहा छ भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको फोर्स पर युनिट चार्ज हुन्छ इम्प्लाइज F = कति हुन्छ EQ हुन्छ र F = EQ भइसकेपछि के हो भन्दाखेरि यो ओइल ड्रपको मासको कारणले गर्दाखेरि लागेको डाउनवर्ड फोर्स mg भयो र ओइल ड्रपको चार्ज नेगेटिभ छ र ओइल ड्रपको चार्ज नेगेटिभ भइसकेपछि हामीले यो नेगेटिभ चार्जमा चाहिँ इलेक्ट्रिक फिल्ड अप्लाई गरिसकेपछि चाहिँ त्यो इलेक्ट्रिक फिल्डले लाग्ने चाहिँ फोर्स भनेको चाहिँ जहिले पनि अपवर्ड डाइरेक्सनमा लाग्दो रहेछ र देयरफोर हामीले यहाँनेर के भन्न पाउँछौं भन्दाखेरि अपवर्ड फोर्स भनेको चाहिँ जनरली के भयो अपवर्ड फोर्सलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्यौं F भनेको चाहिँ कति हुन्छ QE हुन्छ वेयर Q भनेको चाहिँ के हो भन्दाखेरि दैट इज द चार्ज अफ द ओइल ड्रप Q भनेको चाहिँ चार्ज अफ द ओइल ड्रप दैट E भनेको चाहिँ के भयो भन्दाखेरि दैट इज द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। अनि त्यसपछि अब हामीले यहाँबाट फेरि के लेख्न सक्छौं भन्दाखेरि अब यो अपवर्ड फोर्स यो भयो र हामीलाई के थाहा छ भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको चाहिँ पोटेन्शियल डिफरेन्स अपन डिस्टेन्स थाहा छ इक्वेसन 2 र हामीले फ्रम इक्वेसन 1 र 2 बाट के लेख्न सक्छौं भन्दाखेरि 1 and 2 बाट चाहिँ दैट E = इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी छ यहाँनेर फोर्स छ भने F = कति हुन्छ Q त छँदै छ Q * V/d हुन्छ। ल इक्वेसन कति भनौं हामीले 3 भनौं र त्यसैगरी यो भनेको नै अपवर्ड फोर्स भयो। त्यसैगरी डाउनवर्ड फोर्स भनेको चाहिँ त्यो बडीको चाहिँ जनरली मासको कारणले लाग्ने डाउनवर्ड फोर्स भनेको वेट हो र त्यो वेट भनेको चाहिँ mg हुन्छ। र यसलाई इक्वेसन 2 भनौं र अब मानौं हामीसँग यहाँनेर इलेक्ट्रिक फिल्ड अप्लाई गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि वेटको कारणले बडीलाई तलतिर तान्छ र इलेक्ट्रिक फिल्डले चाहिँ त्यो ओइल ड्रपलाई चाहिँ मासतिर तान्छ भन्दाखेरि चाहिँ यहाँनेर कहिले पनि दुईटा फोर्सले गर्दाखेरि चाहिँ त्यो बडी स्टेशनरी हुन्छ हैन र यदि यो बडी चाहिँ जब यो ओइल ड्रपको चार्ज चाहिँ त्यहाँनेर
भन्नुको मतलब यो दुईटा प्लेटको बीचमा चाहिँ स्टेसनरी छ भनेदेखि हामीलाई के हुनुपर्छ भनेदेखि यो इक्वेसन हामीले 3 र 4 बाट के लेख्न सक्छौं भनेदेखि दैट अपवर्ड फोर्स मस्ट बी इक्वल टु द डाउनवर्ड फोर्स कति बेला भन्दाखेरि यदि त्यो वेल रड चाहिँ दुईटा प्लेटको बीचमा चाहिँ स्टेसनरी छ भनेदेखि त्यो स्टेसनरी हुनको लागि चाहिँ के हुनुपर्ने रहेछ दैट अपवर्ड फोर्स मस्ट बी इक्वल टु द डाउनवर्ड फोर्स भनेको चाहिँ इक्वेसन 3 बाट के निकालेको थियो भनेदेखि F इज इक्वल टु द Q into V by D र यो इक्वेसन 3 र त्यसैगरी डाउनवर्ड फोर्स भनेको W बराबर mg यसलाई इक्वेसन 4 मानौ यदि भइसके पछाडी हामीले के भन्न सक्छौं भने फर ओइल ड्रप टु बी स्टेशनरी इन इलेक्ट्रिक फिल्ड र यदि इलेक्ट्रिक फिल्डमा चाहिँ यो ओइल ड्रप चाहिँ स्टेशनरी छ भने त्यति बेला चाहिँ दैट अपवर्ड फोर्स मस्ट बी इक्वल टु द डाउनवर्ड फोर्स that F is equal to W और F भनेको त कति हुन्छ Q into V by D is equal to the W बराबर mg और Q भनेको चाहिँ क्वान्टाइजेसन अफ द चार्ज अनुसार के हुन्छ भने अब हामीले Q भनेको चाहिँ के हुन्छ अकॉर्डिंग टु द क्वान्टाइजेसन अफ द चार्ज र क्वान्टाइजेसन अफ द चार्ज मा चाहिँ यदि यो चार्ज भनेको चाहिँ हामीले यो भन्दा अघिल्लो च्याप्टरमै पढिसक्यौं क्वान्टाइजेसन के हो जस्तो मानौ कुनै पनि एउटा ड्रपमा दुईटा इलेक्ट्रोन छ भनेदेखि क्वान्टाइजेसन अफ द चार्ज अनुसार त्यो बडीमा हुने चार्ज भनेको चाहिँ ट्वाइस टाइम्स द चार्ज अफ द इलेक्ट्रोन हुन्छ 2e हुन्छ त्यसैगरी कुनै पनि बडीमा चाहिँ 3 वटा इलेक्ट्रोन छ भनेदेखि त्यो बडीमा हुने चार्ज भनेको चाहिँ q इज इक्वल टु 3e हुन्छ त्यो भनेको के हो भने 3 टाइम्स द चार्ज अफ द इलेक्ट्रोन र हामीले के लेख्न सक्छौं भनेदेखि यहाँनेर q इज इक्वल टु n लेख्न सक्छौं n into e अनि त्यसपछि v by d इज इक्वल टु mg हुन्छ और हामीले यहाँबाट फेरि के लेख्न सक्छौं भन्दाखेरि जनरली n भनेको चाहिँ dmg by हामीले e into v लेख्न सक्छौं र यसलाई इक्वेसन कति भनौं 5 भनौं र अब हामीलाई यो d भनेको चाहिँ डिस्टेन्स बिट्विन द टु प्लेट्स भयो m भनेको चाहिँ मास अफ द ओइल ड्रप भयो र यदि हामीको ओइल ड्रपको डेन्सिटी रो छ र त्यो ओइल ड्रपको शेप स्फेरिकल छ र त्यसको रेडियस r छ भनेदेखि मास भनेको जहिले पनि के हुन्छ भन्दाखेरि भोल्युम इन्टु डेन्सिटी र हामीलाई के थाहा छ भन्दाखेरि मासलाई त m ले रिप्रेजेन्ट गर्यौं यो m इज इक्वल टु भोल्युम भनेको स्फेरिकल शेपको भोल्युम भनेको 4/3 पाई r क्यूब अनि डेन्सिटी भनेको रो र यसलाई इक्वेसन 6 भनौं र हामीले चाहिँ इक्वेसन 5 र 6 बाट के लेख्न सक्छौं भन्दाखेरि फ्रम इक्वेसन दैट इज फ्रम इक्वेसन 5 एन्ड 6 हामीले के लेख्न सक्छौं भन्दाखेरि दैट n इज इक्वल टु द d भनेको द डिस्टेन्स बिट्विन द टु प्लेट्स m भनेको चाहिँ 4/3 पाई r क्यूब रो डिवाइडेड बाइ ev लेख्न सक्छौं और n इज इक्वल टु कति हुन्छ भन्दाखेरि दैट इज 4 पाई r क्यूब रो दैट इज रो dg अपन कति हुन्छ 3ev दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द नम्बर अफ इलेक्ट्रोन्स इन द चार्ज पार्टिकल्स र हामीले यहाँबाट चाहिँ यो एउटा ओइल ड्रपमा चाहिँ भनेको कतिवटा नम्बर अफ द इलेक्ट्रोन्स छन् भनेर चाहिँ पत्ता लगाउन सक्छौं फोर्स बिट्विन मल्टिपल इलेक्ट्रिक चार्जेस अब हामीले चाहिँ कुलम्ब्स ल को युज गरेर चाहिँ फोर्स बिट्विन द मल्टिपल चार्जेस को एक्सप्रेसन निकाल्न जाँदै छौं जस्तो मानौ हामीसँग चाहिँ यहाँनेर एउटा सेन्ट्रल चार्ज जस्तो मानौ कुनै पनि एउटा पोइन्ट चार्ज छ र त्यो चार्ज चाहिँ प्लस q1 छ अर्को चार्ज भनेको चाहिँ हामीसँग कति छ भनेदेखि यहाँनेर चाहिँ जस्तो मानौ सर्टेन डिस्टेन्स यसलाई कति भनौं भनेदेखि सर्टेन डिस्टेन्स टाढा चाहिँ कति छ भनेदेखि चार्ज q2 छ r12 डिस्टेन्स टाढा त्यसैगरी जस्तो मानौ यो r13 डिस्टेन्स टाढा चाहिँ कति छ चार्ज q3 छ र त्यसैगरी अब चार्ज r14 डिस्टेन्स टाढा चाहिँ चार्ज q4 छ र त्यसैगरी अब हामीले यहाँनेर के भन्छौं भन्दाखेरि जस्तो मानौ rn डिस्टेन्स टाढा चाहिँ चार्ज कति छ qn छ भनेदेखि अब हामीले यहाँनेर चाहिँ जस्तो मानौ फोर्स ड्यू टु द मल्टिपल चार्जेस भनेको चाहिँ के हुन्छ भनेदेखि जस्तो मानौ यो चार्ज बीच एक्सपीरियन्स गर्ने फोर्स र यो चार्ज बीच एक्सपीरियन्स गर्ने इलेक्ट्रोस्टैटिक फोर्स यो चार्ज बीच एक्सपीरियन्स गर्ने इलेक्ट्रोस्टैटिक फोर्स र यो चार्जले एक्सपीरियन्स गर्ने इलेक्ट्रोस्टैटिक फोर्स सँग चाहिँ के हुन्छ जहिले पनि इक्वल हुन्छ र त्यही भएर चाहिँ हामीले द टोटल फोर्स ड्यू टु द मल्टिपल चार्ज भनेको चाहिँ F12 भनेको चाहिँ फोर्स एक्सपीरियन्स्ड बिट्विन द कुलम्ब फोर्स अफ द अट्र्याक्सन रिपल्सन बिट्विन द दिस टु चार्जेस q1 and q2 प्लस
F13 भनेको चाहिँ फोर्स बिट्विन द चार्जेस Q1 and Q3 प्लस F14 प्लस डट कति हुन्छ Fn। र त्यसै गरी अब हामीले चाहिँ यो हामीलाई कुलम्ब्स ल अनुसार चाहिँ हामीले के लेख्न सक्छौं भनेदेखि F is equal to 1 by F12 भनेको कति हुन्छ 1 by 4 pi epsilon naught Q1 into Q2 by कति हुन्छ R12 को स्क्वायर प्लस 1 upon 4 pi epsilon naught F13 भनेको Q1 into Q3 by कति हुन्छ हामीले R13 को स्क्वायर प्लस F14 भनेको 1 upon 4 pi epsilon naught Q1 into Q4 divided by कति हुन्छ R14 को स्क्वायर प्लस डट के लेख्न सकिन्छ भनेदेखि द फोर्स बिट्विन द चार्ज Q1 and Qn भनेको चाहिँ के हुन्छ दैट इज 1 upon 4 pi epsilon naught Q1 into Qn divided by कति हुन्छ R1n को स्क्वायर हुन्छ। दिस इज द रिक्वायर्ड एक्सप्रेसन द फोर्स ड्यू टु द मल्टिपल चार्जेस। र अब हामीले चाहिँ यो के भन्न सक्छौं भनेदेखि यहाँनेर हामीले चाहिँ डिरेक्सनको टर्ममा चाहिँ हामीले यो फोर्सलाई लेख्यौं भनेदेखि जस्तो मानौं टोटल F इज इक्वल टु चाहिँ 1 upon 4 pi epsilon naught Q1 into Q2 को स्क्वायर डिवाइडेड बाइ R12 को स्क्वायर and the direction of the force is directed from the R12 gap भनेको चाहिँ दिस इज द फोर्स चाहिँ के हुन्छ यो आउटर डाइरेक्सनमा लागेको छ भनेको चाहिँ रिप्रेजेन्ट गर्छ दिस इज द युनिट वेक्टर प्लस 1 upon 4 pi epsilon naught Q1 into Q3 divided by R13 को स्क्वायर R13 gap प्लस 1 upon 4 pi epsilon naught स्क्वायर 4 pi epsilon naught Q1 into Q4 divided by कति हुन्छ R14 को स्क्वायर प्लस अनि यसलाई युनिट हामीले चाहिँ रूपमा लेख्यौं भनेदेखि युनिट भेक्टरको रूपमा चाहिँ भेक्टरको फर्ममा लेख्यौं भनेदेखि R14 को क्याप प्लस डट 1 by 4 pi epsilon naught Q1 into Qn divided by R1n को square into R1n cap, and this is the required expression for the force due to multiple charges. Equipotential surfaces हामीले यो इक्विपोटेन्शियल सर्फेस पढ्नु भन्दा अगाडि चाहिँ मानौ हामीले चाहिँ पोटेन्शियल ड्यू टु द पोइन्ट चार्ज को एक्सप्रेसन निकालेको थियौं र पोटेन्शियल सर्फेस इक्विपोटेन्शियल सर्फेस भनेको चाहिँ के हो भन्देखि जस्तो मानौ एउटा सर्फेस जहाँनेर चाहिँ पोटेन्शियल को भ्यालु चाहिँ सेम हुन्छ भनेदेखि त्यो हामी त्यसलाई चाहिँ हामी के भन्छौं इक्विपोटेन्शियल सर्फेस भन्छौं। र जस्तो मानौ इक्विपोटेन्शियल सर्फेस जस्तो मानौ कुनै पनि एउटा सर्फेसमा चाहिँ पोटेन्शियल सेम छ भन्नुको मिनिङ के हो भन्देखि there we don't need any amount of the work to take a charge from one place to another point on that surface। जस्तो मानौ एउटा इक्विपोटेन्शियल सर्फेसमा चाहिँ जस्तो मानौ पोटेन्शियल छ, जस्तो मानौ हामीले के भन्न सक्छौं भन्देखि यदि इक्विपोटेन्शियल सर्फेस छ भनेदेखि त्यो इक्विपोटेन्शियल सर्फेसमा चाहिँ हामीले चाहिँ जस्तो मानौ त्यो सर्फेसमा चाहिँ चार्जलाई चाहिँ एउटा पोइन्टबाट अर्को पोइन्टमा चाहिँ लग्नु पर्यो भनेदेखि के हुन्छ at that surface the net amount of the work done is the zero। र अब हामीलाई के थाहा छ भन्देखि जस्तो मानौ पोटेन्शियल बिट्विन द point A and B जस्तो मानौ यो पोइन्ट प्लस Q चार्ज छ र यो प्लस Q चार्जले गर्दाखेरि चाहिँ जस्तो मानौ यो पोइन्ट A भयो र यो चाहिँ पोइन्ट B भयो। जस्तो मानौ यो R1 डिस्टेन्स टाढा छ अनि त्यसपछि यो के छ R2 डिस्टेन्स टाढा छ जस्तो मानौ पोइन्ट B यो चार्जबाट चाहिँ जस्तो मानौ यो पोइन्ट B मा भएको 1 कुलम चार्जलाई चाहिँ A मा ल्याउनु पर्यो भनेदेखि दैट अमाउन्ट अफ द वर्क डन फ्रम B टु A इज कति हुन्छ दैट इज BA माइनस के हुन्छ BB हुन्छ। दैट इज द अमाउन्ट अफ द वर्क डन रिक्वायर्ड टु ब्रिङ फ्रम B टु A इज द BA माइनस BB हुन्छ। तर यो सर्फेस चाहिँ के छ एकदमै इक्विपोटेन्शियल सर्फेस छ भनेदेखि वी डोन्ट नीड एनी अमाउन्ट अफ द वर्क टु मूव अ चार्ज फ्रम पोइन्ट B टु पोइन्ट A। दैट इज WBA इज इक्वल टु द के हुन्छ 0 हुन्छ। जब WBA इज इक्वल टु द 0 हुन्छ हामीले यहाँनेर के लेख्न सक्छौं 0 इज इक्वल टु के हुन्छ BA माइनस कति हुन्छ BB और के हुन्छ BA इज इक्वल टु द BB। दैट इज द एक्सप्रेसन फर द इक्विपोटेन्शियल सर्फेस। मानौ हामीले चाहिँ त्यो इक्विपोटेन्शियल सर्फेसेस अफ द डिफरेन्स बडी ड्रा गर्न गइरहेका छौं। जस्तो मानौ मसँग एउटा पोइन्ट चार्ज छ
र पोइन्ट चार्ज प्लस क्यू छ भने चाहिँ कि जस्तो मानौँ यहाँबाट चाहिँ आर डिस्टेन्स टाढा चाहिँ मैले एउटा पोटेन्सियलको भ्यालु निकालेँ र पोटेन्सियल भ्यालु निकाल्ने यहाँबाट पनि सेम डिस्टेन्स टाढा चाहिँ मैले पोटेन्सियल क्याल्कुलेसन गरेँ भनेदेखि चाहिँ जस्तो मानौँ यो पोटेन्सियललाई अब हामीले चाहिँ के हुन्छ भनेदेखि मानौँ एउटा पोइन्ट चार्जको चाहिँ जस्तो मानौँ आर डिस्टेन्स टाढा चाहिँ कुनै पनि पोइन्टमा चाहिँ जस्तो मानौँ चाहे यो पोइन्ट होस् चाहे यो पोइन्ट होस् इक्वल डिस्टेन्स टाढा चाहिँ जस्तो मानौँ मैले पोटेन्सियलको भ्यालु क्याल्कुलेट गरेँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ एट द्याट पोइन्ट यो सबै सर्फेसमा चाहिँ पोटेन्सियलको भ्यालु चाहिँ के हुन्छ सेम हुन्छ किनकि पोटेन्सियलको भ्यालु v इक्वल टु के हुन्छ q अपन कति हुन्छ 4 पाई एप्सिलन नट के हुन्छ r हुन्छ र q पनि त्यही छ 4 पाई एप्सिलन नटको भ्यालु पनि कन्स्ट्यान्ट छ र मात्र के पोटेन्शियल केमा डिपेन्ड हुँदैछ r मा डिपेन्ड हुँदैछ भनेदेखि अब हामीले के भन्न सक्छौं भने द लोकस अफ द पोइन्ट एट इक्विडिस्टेन्स फ्रम द पोइन्ट चार्ज भनेको चाहिँ इक्विपोटेन्शियल सर्फेसलाई चाहिँ हामीले चाहिँ यो लोकस अफ द पोइन्ट भनेको चाहिँ जस्तो मानौँ इक्वल डिस्टेन्स टाढा चाहिँ जस्तो मानौँ पोइन्ट चार्ज प्लस क्यू बाट चाहिँ इक्वल डिस्टेन्स टाढा चाहिँ हामीले एउटा चाहिँ यो एउटा पोटेन्शियल सर्फेस चाहिँ डिजाइन गर्यो र पोटेन्शियल सर्फेस डिजाइन गर्यौं भनेदेखि त्यहाँनेर चाहिँ त्यति बेला चाहिँ के हुन्छ जस्तो यो सबै पोइन्टमा यो प्लस क्यू चार्जबाट चाहिँ आर डिस्टेन्स टाढा चाहिँ सबै पोइन्टमा चाहिँ के हुन्छ पोटेन्शियलको भ्यालु सेम हुन्छ र त्यसैले जस्तो मानौँ यो डिस्टेन्स टाढा पनि मैले एउटा के गरेँ एउटा चाहिँ पोटेन्शियल क्याल्कुलेसन गरेँ आर डिस्टेन्स टाढा भनौँ यसलाई r1 डिस्टेन्स टाढा नै मैले के गरेँ यो पोटेन्शियलको भ्यालु चाहिँ यहाँनिर सबै पोइन्टमा यहाँ होस् r1 डिस्टेन्स टाढा चाहिँ क्याल्कुलेसन गरे भनेदेखि एउटा चाहिँ के भयो लोकस अफ द r1 भनेको चाहिँ हामीले नि यसलाई के भन्न सक्छौं पोटेन्शियल सर्फेस भन्छौं र जहिले पनि इलेक्ट्रिक फिल्ड चाहिँ के हुन्छ पोजिटिभ डाइरेक्सनबाट चाहिँ लागिरहेको हुन्छ भनेदेखि यहाँनिर चाहिँ हामीले के भन्न सक्छौं भनेदेखि इक्विपोटेन्शियल सर्फेस एन्ड द इलेक्ट्रिक फिल्ड आर परपेन्डिकुलर टु इच अदर। अब हामीले त्यसैगरी जस्तो मानौँ एउटा चार्ज स्फियरको चाहिँ जस्तो मानौँ वरिपरि चाहिँ जस्तो मानौँ यो चार्ज स्फियर छ र स्फियरबाट चाहिँ मैले r डिस्टेन्स टाढा चाहिँ मानौँ एउटा पोटेन्शियल चाहिँ क्याल्कुलेसन गरेँ र यो पोटेन्शियल चाहिँ यो सबै वरिपरि मैले चाहिँ पोटेन्शियलको भ्यालु क्याल्कुलेसन गरेँ भनेदेखि यो चार्ज स्फियरको चाहिँ वरिपरि पनि के हुन्छ जस्तो मानौँ r डिस्टेन्स टाढा चाहिँ पोटेन्शियलको भ्यालु चाहिँ जहिले पनि के हुन्छ सेम हुन्छ र त्यो सेम भ्यालु अफ द पोटेन्शियललाई नै हामी के भन्छौँ एउटा सर्फेस जानेर चाहिँ पोटेन्शियलको भ्यालु चाहिँ के हुन्छ सेम हुन्छ भनेदेखि हाम्रो त्यो सर्फेसलाई नै हामी के भन्छौँ इक्विपोटेन्शियल सर्फेस भनेर भन्छौँ। र त्यसैगरी अब जस्तो मानौँ हामीले चाहिँ यहाँनिर चाहिँ जस्तो मानौँ एउटा चाहिँ सिस्टम अफ द चार्ज लियौँ र सिस्टम अफ द चार्ज लियौँ एउटा प्लस क्यू चार्ज अनि अर्को के लियौँ माइनस क्यू चार्ज लियौँ भनेदेखि यहाँबाट के हुन्छ भनेदेखि इलेक्ट्रिक लाइन्स अफ द फोर्स स्टार्ट्स फ्रम द पोजिटिभ चार्ज एन्ड इट टर्मिनेट्स अन द नेगेटिभ चार्ज। अनि त्यसैगरी यहाँ पनि यसरी लेख्न सक्छौँ यहाँ पनि हामीले यसरी लेख्न सक्छौँ। अब यहाँनिर चाहिँ के हुन्छ भनेदेखि जहाँनिर चाहिँ अब यहाँनिर चाहिँ मानौँ इलेक्ट्रिक लाइन्स अफ द फोर्स चाहिँ के हुन्छ यहाँनिर चाहिँ धेरै हुन्छ यहाँनिर चाहिँ के हुन्छ भनेदेखि जस्तो मानौँ इक्विपोटेन्शियल सर्फेस चाहिँ के हुन्छ जनरली जस्तो मानौँ इक्विपोटेन्शियल सर्फेस चाहिँ नियरली अब्लेट हुन्छ यो साइडमा चाहिँ जस्तो मानौँ यो दुईटा अलि धेरै इलेक्ट्रिक फिल्ड भएको साइडमा चाहिँ इक्विपोटेन्शियल सर्फेस चाहिँ के हुन्छ अब्लेट हुन्छ र यो साइडमा पनि नेगेटिभ चार्जको वरिपरि पनि जस्तो मानौँ। त्यसैगरी अब हामीले यहाँनिर फेरि के भन्न सक्छौँ भनेदेखि इक्विपोटेन्शियल सर्फेसको भ्यालु चाहिँ जस्तो मानौँ यो नेगेटिभ चार्जको चाहिँ यो जस्तो मानौँ दुईटा चार्जमा चाहिँ यहाँनिर के हुन्छ भनेदेखि फोर्स अफ द एट्र्याक्सन हुने भएको कारणले चाहिँ के हुन्छ इलेक्ट्रिक लाइन्स अफ फोर्सले गर्दाखेरि चाहिँ इक्विपोटेन्ट सर्फेसको भ्यालु चाहिँ नियरली अब्लेट आउँछ र जब चाहिँ यो पोजिटिभ चार्ज र नेगेटिभ चार्जको चाहिँ यो बिचमा आइसके पछाडि जस्तो मानौँ यो दुईटा चार्जको बिचमा चाहिँ जस्तो मानौँ दुईटा चार्जको चाहिँ मिड वेमा चाहिँ के हुन्छ एउटा स्ट्रेट लाइन हुन्छ र स्ट्रेट लाइनमा चाहिँ यो लाइनमा चाहिँ के हुन्छ पोटेन्शियलको भ्यालु चाहिँ के हुन्छ सेम हुन्छ भनेदेखि जस्तो मानौँ यो पोइन्ट चार्ज यो सिस्टम अफ द चार्जमा चाहिँ जुन मैले यहाँनिर डटेड लाइन देखाएको छु त्यो डटेड लाइनमा चाहिँ जहिले पनि के हुन्छ हामीले चाहिँ पोटेन्शियलको भ्यालु क्याल्कुलेसन गर्यौँ भनेदेखि त्यहाँनिर हामीले के पाउँछौँ पोटेन्शियल एट अल दिस dotted lines are the same, therefore these all dotted surfaces are called as the equipotential surfaces। र त्यसैगरी जस्तो मानौँ हामीलाई के थाहा छ भनेदेखि जस्तो मानौँ एउटा चार्ज स्फियर छ र चार्ज स्फियरको भित्रपट्टि चाहिँ के हुन्छ भनेदेखि जस्तो मानौँ चार्ज स्फियरको भित्रपट्टि चाहिँ के हुन्छ इलेक्ट्रिक फिल्ड त 0 हुन्छ र इलेक्ट्रिक फिल्ड 0 भइसके पछाडि अब हामीले के भन्न पाउँछौँ भनेदेखि हामीलाई के थाहा छ भनेदेखि इलेक्ट्रिक फिल्ड र पोटेन्शियल ग्रेडियन्टको रिलेसन अनुसार E इक्वल टु कति हुन्छ -dV/dr हुन्छ। तर यो एउटा मानौँ चार्ज स्फियरको भित्रपट्टि त नेट अमाउन्ट अफ द इलेक्ट्रिक फिल्ड 0 हुन्छ र 0 भयो भनेदेखि 0 इक्वल टु कति हुन्छ -dV/ कति हुन्छ dr हुन्छ। इम्प्लाइज हामीले के भन्न सक्छौँ dV/dr इक्वल टु 0 भयो भनेदेखि V इक्वल टु कति हुन्छ कन्स्ट्यान्ट हुन्छ भनेदेखि यो V इक्वल टु
कन्स्ट्यान्ट आउनु भनेको के हो, कुनै पनि एउटा चाहिँ चार्ज स्फियरको भित्रपट्टि पनि के छ पोटेन्शियलको भ्यालु सेम छ भनेदेखि यो सर्फेस पनि के भयो, यो सर्फेसलाई नै हामीले के भन्छौँ इक्विपोटेन्शियल सर्फेस। र हामीले के बुझ्नुपर्छ भनेदेखि चाहिँ अहिले पनि इक्विपोटेन्शियल सर्फेसमा चाहिँ हामीले चाहिँ इक्विपोटेन्शियल सर्फेसमा चाहिँ चार्जलाई एउटा पोइन्टबाट चाहिँ अर्को पोइन्टमा लानु पर्ने छ भनेदेखि त्यति बेला हामीले चाहिँ नेट एमाउन्ट अफ द वर्क डन to move a charge from the one point to the another point on such surface is equal to 0. Potential due to several charges. अब हामीले पोटेन्शियल ड्यू टु द पोइन्ट चार्ज चाहिँ हामीले क्याल्कुलेसन गरिसकेका छौँ र अब हामीले चाहिँ पोटेन्शियल ड्यू टु द सेभरल चार्जेस क्याल्कुलेसन गर्नुपर्ने छ। र अब हामीलाई यहाँनिर के थाहा छ भनेदेखि जस्तो मानौँ डिफ्रेन्ट चार्जहरू जस्तो मानौँ प्लस Q1 प्लस Q2 अनि प्लस Q3 अनि प्लस Q4 र अनि डट हामीले चाहिँ प्लस Qn चार्जलाई चाहिँ एउटा स्पेसमा चाहिँ डिस्ट्रिब्युट गरेका छौँ र यो पोइन्ट P बाट चाहिँ यी सबै चार्जेसहरू चाहिँ कति डिस्टेन्स टाढा छ, R1 डिस्टेन्स टाढा छ, R2 डिस्टेन्स टाढा छ, अनि यो Q3 चाहिँ R3 डिस्टेन्स टाढा छ, अनि त्यसपछि यो Q4 चाहिँ कति डिस्टेन्स टाढा छ, R4 डिस्टेन्स टाढा छ र Qn चाहिँ Rn डिस्टेन्स टाढा छ भनेदेखि द पोटेन्शियल at a point P due to the several charges, so total potential due to the several charges like हामीले V is equal to the के भन्छौँ भनेदेखि that is equal to the sum of the potential due to individual charges। त्यो भनेको कति हुन्छ V1 plus V2 plus V3 plus डट कति हुन्छ Vn, और हामीले यहाँनिर के भन्न सक्छौँ भनेदेखि V भनेको त कति हो, V1 भनेको त कति हो Q1 by 4 pi epsilon naught R1 plus V2 भनेको Q2 by 4 pi epsilon naught R2 plus V3 भनेको चाहिँ Q3 by 4 pi epsilon naught R3 plus डट कति हुन्छ Vn भनेको चाहिँ Qn by 4 pi कति हुन्छ epsilon naught Rn, और V is equal to कति हुन्छ 1/4 pi epsilon naught Q1 by R1 plus Q2 by R2 plus Q3 by R3 plus डट कति लेख्न पाउँछौँ Q1 by Rn, and this is the required expression for the potential due to the several charges. क्यापासिटरको बारेमा पढ्न गइरहेको छौँ र यो भन्दा अगाडि हामीले इलेक्ट्रोस्ट्याटिक्समा जनरली इलेक्ट्रोस्ट्याटिक्स फेनोमेना, जनरली इलेक्ट्रोस्ट्याटिक प्रपर्टिज अफ द बडी र हामीले इलेक्ट्रोस्ट्याटिक फोर्स फिल्ड र पोटेन्शियलको बारेमा पनि स्टार्ट गर्यौं र अब हामीले यहाँनिर आज चाहिँ क्यापासिटर्सको बारेमा पढ्दै छौँ। र यो भन्दा अगाडि हामीले के पढाएको थियौँ भने जनरली चार्ज दुई टाइप्सका हुन्छन्। जनरली हामीले यो लेभलमा बुझ्दाखेरि चार्ज दुई टाइप्सका हुन्छन् र त्यो भनेको एउटा पोजिटिभ चार्ज र अर्को नेगेटिभ चार्ज हो। र अब हामीले चाहिँ यो चार्ज चाहिँ स्टोर गरेर राख्ने एउटा बडीलाई नै हामीले के भनिन्छ क्यापासिटर भनिन्छ। र क्यापासिटर भनेको चाहिँ द चार्ज स्टोरिङ डिभाइस इज नोन एज द क्यापासिटर्स। र हामीले यो क्यापासिटर्सको कम्बिनेसन, यसको प्रिन्सिपलले कसरी काम गर्छ र डिफ्रेन्ट सेप एन्ड साइजमा क्यापासिटर्स कस्तो हुन्छन् र मानौँ क्यापासिटर्सलाई हामीले कम्बिनेसनमा जोड्दाखेरि जस्तो मानौँ कम्बाइन गर्दाखेरि चाहिँ यसले चार्ज स्टोर गर्ने क्यापासिटी कस्तो हुन्छ र यो भनेर चाहिँ हामीले जनरली क्यापासिटर्सको बारेमा चाहिँ अब स्टडी गर्छौँ। र क्यापासिटर्स चाहिँ मानौँ एउटा हामीसँग दुईवटा कन्डक्टिङ प्लेट्स, एउटा यो भनौँ कन्डक्टिङ प्लेट्स मिलेर बनेको हुन्छ र यहाँनिर बीचमा चाहिँ एउटा मिडियम हुन्छ, त्यसलाई हामी जनरली डाइइलेक्ट्रिक भन्छौँ। दुईटा कन्डक्टिङ प्लेटको बीचमा डाइइलेक्ट्रिक छ र यो डाइइलेक्ट्रिक छ भनेदेखि यो दुईटा कन्डक्टिङ प्लेटमा चाहिँ दुईटा लिड भनेको तार जोड्यौँ भनेदेखि हामीले अथवा टर्मिनल भन्छ, यो दुईटा तार जोडिसके पछाडि चाहिँ हामीले यो क्यापासिटरलाई चाहिँ एक्सटर्नल सर्किटमा युज गर्न सकिन्छ र यो बीचमा डाइइलेक्ट्रिक हुन्छ र यो दुईटा एउटा प्लेट्स भनेको चाहिँ प्लेट्स भयो, द्याट इज कन्डक्टिङ प्लेट्स। दुईटा कन्डक्टिङ प्लेट्सको बीचमा डाइइलेक्ट्रिक छ र त्यो कन्डक्टिङ प्लेट्सबाट चाहिँ दुईवटा लिडहरू चाहिँ निकालेका छौँ भनेदेखि हामीले यसलाई जनरली चाहिँ यो डिभाइसलाई हामी क्यापासिटर भन्छौँ। दिस डिभाइसले चाहिँ चार्ज स्टोर गर्छ र यो चार्ज स्टोर गर्ने भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ क्यापासिटर्स भन्छौँ। र यो चार्ज स्टोरिङ प्रपर्टी अफ द बडीलाई हामीले जनरली क्यापासिटेन्स भन्छौँ। किनभनेदेखि जस्तो मानौँ हामीले सर्टेन पोटेन्शियल डिफरेन्स अप्लाई मानौँ क्यापासिटरमा हामीले सर्टेन पोटेन्शियल डिफरेन्स अप्लाई गर्दाखेरि चाहिँ मानौँ यसले कति चार्ज स्टोर गर्छ, त्यो प्रपर्टी अफ द बडी, द प्रपर्टी अफ द चार्ज स्टोरिङ बडीलाई चाहिँ हामी क्यापासिटेन्स, यसको क्यापासिटी कति छ, क्षमता कति छ
मानौँ हामीले चाहिँ सेम पोटेन्सियल दियो भने कुनै पनि एउटा क्यापासिटर र अर्को क्यापासिटरमा चाहिँ चार्ज स्टोर गर्ने क्यापासिटी फरक हुनसक्छ सेम पोटेन्सियल भए तापनि र यो क्यापासिटेन्स अफ द बडी चाहिँ जनरली हामीले यहाँनिर के भन्न सक्छौँ भनेदेखि एरिया अफ द यो प्लेट्समा डिपेन्ड हुन्छ र यो क्यापासिटरले कति चार्ज स्टोर गर्न सक्छ द्याट मिन्स यो मानौँ क्यापासिटरले चाहिँ सटेन्स मानौँ 3 कुलमको चार्ज स्टोर गर्नु पर्यो भनेदेखि जस्तो मानौँ यो 3 कुलमको चार्ज स्टोर गर्न सक्छ कसैले 10 कुलमको चार्ज स्टोर गर्न सक्ला यो चार्ज स्टोर गर्ने प्रपर्टी भनौँ चार्ज स्टोर गर्ने प्रपर्टी चाहिँ जनरली यो दुईटा कन्डक्टिङ प्लेट्सको एरिया अनि त्यस पछाडि यो दुईटा कन्डक्टिङ प्लेट्स राखेको चाहिँ डिस्टेन्स र यो दुईटा कन्डक्टिङ प्लेट्सको बीचको मिडियमको बीचमा भर पर्छ र जनरली त्यो मिडियम भनेको चाहिँ जनरली एयर पनि हुनसक्छ वाटर मिका पेपर जनरली यस्ता मिडियमहरूलाई चाहिँ हामीले जनरली डाइइलेक्ट्रिक भन्छौँ र डाइइलेक्ट्रिकको भ्यालु भनेको चाहिँ योभन्दा अगाडि हामीले पनि इलेक्ट्रोस्ट्याटिक फोर्समा डिस्कस गरिसक्यौँ र डाइइलेक्ट्रिक भ्यालु छ भने चाहिँ यहाँनिर चाहिँ जस्तो मानौँ डाइइलेक्ट्रिक प्लेस चाहिँ हामीले इलेक्ट्रोस्ट्याटिक फोर्स क्याल्कुलेसन गर्ने बेलामा डाइइलेक्ट्रिकको काम के थियो भनेदेखि कुनै पनि मिडियमलाई रिप्रेजेन्ट गर्ने एउटा प्यारामिटर भनेको नै डाइइलेक्ट्रिक हो र यो क्यापासिटरको बीचमा डाइइलेक्ट्रिक राख्दाखेरि चाहिँ के हुन्छ भने मानौँ हाम्रो त्यो इलेक्ट्रोस्ट्याटिक फोर्समा चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्सको भ्यालु घटेको थियो भनेदेखि यहाँनिर चाहिँ जनरली जति डाइइलेक्ट्रिकसँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्भर्स रिलेसन हुन्छ र डाइइलेक्ट्रिक मिडियम राख्दाखेरि क्यापासिटेन्सको भ्यालु पनि बढ्छ र अब हामीले यो क्यापासिटरको युज चाहिँ डिफ्रेन्ट सर्किट्समा गर्न सक्छौँ जस्तो यसको डिजिटल पोटेन्स पनि धेरै छ र जनरली हामीले युज गर्ने कम्प्युटर्स टेलिभिजन यी सबैमा चाहिँ इनर्जी स्टोरिङ एलिमेन्टको रूपमा चाहिँ क्यापासिटर्सलाई हामीले युज गर्छौँ यो क्यापासिटेन्स भनेको के हो यो बारेमा पढ्न गइरहेको छौँ र हामीले यो क्यापासिटरको चार्ज स्टोर गर्ने क्यापासिटीलाई चाहिँ हामी क्यापासिटेन्स भन्छौँ जस्तो मानौँ द एबिलिटी टु द्याट मिन्स टु स्टोर द चार्ज इज नोन एज द हामीले क्यापासिटेन्स भनेर भन्छौँ द एबिलिटी टु स्टोर द चार्ज इज नोन एज द क्यापासिटेन्स अफ द क्यापासिटर र यो क्यापासिटेन्स अफ द क्यापासिटरमा के देखियो भनेदेखि जनरली हामीले यहाँनिर चाहिँ जब हामीले चाहिँ यो दुईटा क्यापासिटरमा चाहिँ जस्तो मानौँ एउटा दुईटा प्लेट्स छ हामीसँग क्यापासिटरको एउटा यो प्लेट्स भयो एउटा यो प्लेट्स पोजिटिभ छ अनि यो प्लेट्स हामीसँग जनरली के हुन्छ नेगेटिभ हुन्छ र जनरली के हुन्छ भने यहाँनिर जब हामीले सुरुमा चाहिँ यो प्लेट्सलाई चाहिँ एकदमै फुल्ली चार्ज गऱ्यौँ र यो प्लेट्सलाई एकदमै फुल्ली चार्ज गरिसके पछाडि चाहिँ पोजिटिभली चार्ज गरेका छौँ भनेदेखि के हुन्छ भनेदेखि जनरली चाहिँ जस्तो मानौँ यहाँनिर चाहिँ एउटा मिडियम छ अनि त्यस पछाडि यहाँनिर हाम्रो अर्को अनचार्ज प्लेट छ अनचार्ज प्लेट छ भनेदेखि बाई द मेथड अफ द इलेक्ट्रोस्ट्याटिक इन्डक्सन यहाँनिर चाहिँ जनरली यो क्या इन्डमा चाहिँ जनरली हाम्रो चाहिँ नेगेटिभ चार्ज इन्ड्युस गर्छ किनकि यहाँनिर पोजिटिभ चार्ज छ भनेदेखि द मेथड अफ द इलेक्ट्रोस्ट्याटिक इन्डक्सन अनुसार चाहिँ यहाँबाट चाहिँ इक्वल एन्ड अपोजिट चार्ज यो प्लेटमा चाहिँ इन्ड्युस गर्छ र यसको नाम ए मानौँ हामीले यो प्लेटको नाम चाहिँ बी मान्यौँ भनेदेखि यो एमा पोजिटिभली चार्ज फुल्ली चार्ज गरेको छ भनेदेखि बाई द मेथड अफ द इलेक्ट्रोस्ट्याटिक इन्डक्सन इट इन्ड्युसेस द अपोजिट चार्ज अन द प्लेट बी र यहाँनिर प्लस क्यू चार्ज छ भनेदेखि जनरली यहाँनिर माइनस क्यू चार्ज छ र यो साइडमा चाहिँ फेरि यसको यो साइडमा चाहिँ पोजिटिभ चार्ज इन्ड्युस हुन्छ र यदि हामीले यहाँनिर चाहिँ ग्राउन्डमा चाहिँ जस्तो जनरली यसलाई ग्राउन्डेड गऱ्यौँ भनेदेखि चाहिँ यहाँ भएको पोजिटिभ चार्ज यहाँनिर रहन्छ र यहाँनिर नेगेटिभ चार्ज हुन्छ र जहिले पनि यो प्यारल यो प्लेट क्यापासिटर्समा चाहिँ अपोजिटली चार्जहरू चाहिँ सुरुमा चाहिँ इन्ड्युस भएर बसेका हुन्छन् यसमा पोजिटिभ चार्ज छ भनेदेखि जनरली यसमा नेगेटिभ चार्ज हुन्छ र अर्को कुरो के हो भनेदेखि यहाँनिर हाम्रो नेगेटिभ चार्ज इलेक्ट्रोस्ट्याटिक इन्डक्सनको मेथडबाट आएको छ भनेको चाहिँ यो साइड बी को चाहिँ लेफ्ट साइडमा र जनरली बी को चाहिँ राइट साइडमा पनि मेथड अफ द इलेक्ट्रोस्ट्याटिक इन्डक्सन अनुसार पोजिटिभली चार्ज आउँछ र यहाँनिर के हुन्छ भनेदेखि मानौँ यहाँनिर चाहिँ पोजिटिभ चार्ज यहाँनिर चाहिँ नेगेटिभ चार्ज भएको कारणले गर्दाखेरि चाहिँ पोटेन्सियल चाहिँ एको पोटेन्सियल चाहिँ घटाउन खोज्छ र एको पोटेन्सियल घटाउनु भनेको जनरली एको पोटेन्सियल डिफरेन्स चाहिँ यो एको पोटेन्सियलको भ्यालु चाहिँ घट्न गइरहेको छ भन्नुको मतलब पोटेन्सियल यहाँनिर नेगेटिभ र पोजिटिभको कम्बिनेसनले पोटेन्सियल घट्छ किनकि पोटेन्सियलको भ्यालु भनेको चाहिँ नेचर अफ द चार्जमा डिपेन्ड हुन्छ र त्यो घट्छ र यहाँनिर त्यही टाइममा चाहिँ यहाँनिर पोजिटिभली चार्ज भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो पोटेन्सियलको भ्यालु त्यति धेरै घट्न दिँदैन र पोटेन्सियलको भ्यालु घट्न नदिइसके पछाडि के हुन्छ भन्दाखेरि
अब हामीले यसमा चाहिँ ब्यालेन्स हुन्छ भनेर बस्छौँ र जब हामीले यो अर्थिङको थ्रुबाट चाहिँ यसलाई चाहिँ हामीले ग्राउन्ड गरिन्छ र ग्राउन्ड गरिसके पछाडि चाहिँ यहाँनिर भएको यो साइड राइट साइड अफ द बीमा भएको चाहिँ पोजिटिभ चार्जहरू चाहिँ इन्ड्युस हुन्छ र यहाँनिर चाहिँ जस्तो जनरली नेगेटिभ चार्ज मात्र बाँकी हुन्छ र यसको पोटेन्सियल चाहिँ के हुन्छ घट्छ किनकि यदि यहाँनिर पोजिटिभ चार्ज हुँदाखेरि चाहिँ यसले ब्यालेन्स गर्थ्यो किनकि यहाँनिर नेगेटिभ चार्ज मात्र छ र जब हामीले चाहिँ यो जनरली के हुन्छ भन्दाखेरि द्याट इज यो हामीले अर्थिङ गर्छौँ र अर्थ गरिसके पछाडि के हुन्छ भने अर्थ गरिसके पछाडि चाहिँ यहाँनिर भएको राइट साइड अफ द बीमा भएको चाहिँ पोजिटिभ चार्जहरू चाहिँ ग्राउन्डमा जान्छ र ग्राउन्डमा गइसके पछाडि यसको पोटेन्सियल डिफरेन्स घट्छ र क्यापासिटेन्सको भ्यालु बढ्छ यो कसरी हुन्छ भन्ने कुरो अहिले म देखाउँछु र त्यसको लागि जनरली हामीले के गर्छौँ भनेदेखि जस्तो मानौँ सुरुमा एउटा क्यापासिटेन्स अफ द क्यापासिटर डिफाइन गर्नको लागि चाहिँ हामीले के भन्न सक्छौँ भनेदेखि अब हामीले यो इन्ड एमा चाहिँ जति धेरै चार्ज दियो यो अब्जर्भेसनबाट के निस्क्यो भन्दाखेरि यो प्लेट र यो प्लेट दुईटा प्लेट बिचको पोटेन्सियल डिफरेन्स पनि एकदमै धेरै निस्क्यो र अब हामीले चाहिँ फेरि जति धेरै चार्ज दियो त्यति धेरै पोटेन्सियल डिफरेन्स प्रोड्युस हुन्छ र जति चार्ज कम दियो त्यति नै पोटेन्सियल डिफरेन्स कम हुन्छ भनेर चाहिँ डिफाइन गरेको छ र यो भन्दाखेरि जनरली हामीले कसरी डिफाइन गर्न सक्छौँ भनेदेखि जस्तो मानौँ हामीले यहाँबाट के अब्जर्भेसन पाउन सक्छौँ भनेदेखि द्याट इज द अमाउन्ट अफ चार्ज गिभन टु द आइदर टु प्लेट्स अफ द क्यापासिटर आइदर अफ द टु प्लेट्स क्यापासिटर इज प्रपोर्सनल टु द पोटेन्सियल डिफरेन्स र हामीले यहाँबाट फेरि के भन्न सक्छौँ भने Q इज equal to C into the proportionality constant र यो proportionality constant लाई हामीले चाहिँ capacitance of the capacitors भन्छौँ र यो त्यो therefore हामीले C is equal to चाहिँ के लेख्न सक्छौँ भन्दाखेरि Q by V त्यसलाई इक्वेसन 1 भनौँ र यहाँबाट हामीले capacitance लाई चाहिँ कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि the capacitance of the capacitor is defined as the ratio of the amount of charge given to the either plates of the capacitors to the potential difference across the two plates of the capacitors र अब हामीले फेरि यहाँनिर के भन्न सक्छौँ भन्दाखेरि जस्तो मानौँ हामीले चाहिँ यदि इफ पोटेन्शियल डिफरेन्स V बराबर चाहिँ 1 भोल्ट छ र अथवा 1 भोल्ट भन्नुको मतलब युनिट छ त्यसको चाहिँ युनिटी छ भनेको मतलब 1 भोल्ट छ भनेदेखि यहाँबाट के हुन्छ भने C is equal to जनरली Q by 1 भनेको Q मात्र हुन्छ र यो क्यापासिटेन्स भनेको नि के हो भन्दाखेरि that is the charge produced on a body that means the capacitance of a capacitor is the that means defined as the charge to be given to the capacitor that means in order to raise the potential charge given भनेको हामीले यसलाई कसरी डिफाइन गर्न सक्छौँ भने the capacitance of a capacitor is the that is the charge to be given to the that means capacitor in order to raise the potential difference through unity हामीले चाहिँ पोटेन्शियल डिफरेन्सलाई चाहिँ युनिट भनेको पोटेन्शियल डिफरेन्स बढाउनको लागि हामीले दिएको चार्ज भनेको नै जनरली के हुँदो रहेछ क्यापासिटेन्स हुँदो रहेछ भनेर हामीले यहाँबाट चाहिँ एक्सप्लेनेसन गर्न सक्छौँ र अब हामीले यसको युनिट थाहा पाइराख्नु पर्ने हुन्छ र जनरली क्यापासिटेन्सको युनिट र हामीलाई के थाहा छ भनेदेखि जस्तो मानौँ क्यापासिटेन्स C is equal to Q by V छ र C is equal to Q भनेको 1 कुलम र पोटेन्शियल डिफरेन्स इज इक्वल टु युनिट V को चाहिँ V नै हुन्छ 1 भोल्ट हुन्छ और C is equal to चाहिँ के भयो भने कुलम पर भोल्ट भयो र कुलम पर भोल्टलाई चाहिँ हामीले जनरली फाराड पनि भनिन्छ र फाराडलाई चाहिँ जनरली हामीले लेख्दाखेरि क्यापिटल F ले रिप्रेजेन्ट गर्छौं देयरफोर द युनिट अफ द क्यापासिटेन्स is the farad त्यसलाई हामीले के ले रिप्रेजेन्ट गर्न सक्छौं F that is the unit of capacitance like farad र सर्ट फर्ममा लेख्दाखेरि हामीले क्यापिटल F लेख्छौं अब हामीले यहाँनिर चाहिँ जनरली यो फाराड भनेको चाहिँ हामीले युनिट अफ द क्यापासिटेन्स भन्यौ र अब हामीले 1 फाराडलाई डिफाइन गरौँ र यो 1 फाराड भनेको के हो दैट इज 1 F भनेको के हो र अब हामीलाई फ्रम द डेफिनेसन अनुसार के थाहा छ भने क्यापासिटेन्स इज इक्वल टु द चार्ज अपन द पोटेन्शियल डिफरेन्स और यहाँनिर क्यापासिटेन्स C इज इक्वल टु चार्ज भनेको चाहिँ क्यापासिटेन्स 1 कुलम अपन 1 युनिट पोटेन्शियल डिफरेन्स भयो भनेदेखि 1 फाराड हुन्छ र यो 1 फाराड 1 F लाई चाहिँ हामीले कसरी डिफाइन गर्छौं भन्दाखेरि that 1 farad is the capacitance of the capacitors यसलाई चाहिँ कसरी डिफाइन गर्नु पर्यो भने क्यापासिटेन्स को क्यापासिटर 1 फाराड हुन्छ जति बेला 1 कुलम चार्जले चाहिँ पोटेन्शियल डिफरेन्सलाई चाहिँ 1 युनिटले बढाउँछ 1 युनिटले बढाउँछ भनेदेखि हामी त्यो क्यापासिटेन्स अफ द क्यापासिटरलाई जनरली के भन्छौं त्यो क्यापासिटेन्स अफ द क्यापासिटरलाई 1 फाराड भन्छौं अनि यसलाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्नु पर्यो भनेदेखि देन द क्यापासिटर
of capacitance of the capacitor is said to be the 1 farad if the 1 coulomb charge raises the potential difference across the two plates of the capacitors by unity. That is the definition of the 1 farad. र जनरली यो 1 farad भनेको जनरल एक्सट्रिमली लार्ज युनिट अफ द क्यापासिटन्स हो र हामीले चाहिँ 1 farad धेरै लार्ज युनिट हुन्छ र हामीले प्र्याक्टिकल युजको लागि क्यापासिटन्सलाई चाहिँ जनरली माइक्रो फाराडमा लेख्ने चलन छ र त्यो माइक्रो फाराड भनेको चाहिँ द्याट मिन्स 1 त्यसलाई रिप्रेजेन्ट गर्दाखेरि हामीले 1 म्यु एफ भन्छौँ र कन्भेनियन्ट रूपमा चाहिँ क्यापासिटेन्सको युनिट लेख्दाखेरि चाहिँ 1 म्यु एफ भन्छौँ र त्यो माइक्रो फाराड भनेको चाहिँ के हो भनेदेखि द्याट माइक्रो फाराड इज द कन्भेनियन्ट युनिट अफ द क्यापासिटेन्स र हामीले यसलाई अब चाहिँ बुझ्दाखेरि अथवा लेख्दाखेरि कसरी लेख्नु पर्यो भनेदेखि द्याट इज 1 माइक्रो भनेको चाहिँ 10 टु द पावर -6 हुन्छ फाराड र हामीले यदि एसआई सिस्टममा चाहिँ फाराड हो जनरली हामीलाई जस्तो मानौँ न्युमेरिकल गर्नु पर्यो प्रब्लम गर्नु पर्यो भनेदेखि क्यापासिटेन्सको युनिट माइक्रो फाराडमा दिएको हुन्छ र त्यसलाई चाहिँ फाराडमा लाग्दाखेरि हामीले माइक्रो भनेको 10 टु द पावर -6 टाइम्सले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। हामीले क्यापासिटेन्स अफ द डिफरेन्ट क्यापासिटर्सको बारेमा चाहिँ क्याल्कुलेसन गर्न खोज्दैछौँ र जस्तो मानौँ हामीसँग जनरली क्यापासिटर चाहिँ स्पेरिकल फर्ममा हुन्छ जस्तो मानौँ हामीले चाहिँ एउटा स्पेयरको फर्ममा पनि हुनसक्छ त्यो दुईटा स्पेयरको फर्ममा पनि हुनसक्छ र यो चाहिँ दुईटा प्यारललको बीचमा पनि हुनसक्छ कोनिकल क्यापासिटर कोनको फर्ममा पनि हुनसक्छ र डिफ्रेन्ट सेपमा चाहिँ क्यापासिटर हुनसक्छ र अघि हामीले भनिसक्यौँ र हामीलाई के थाहा छ भनेदेखि क्यापासिटेन्स सी भनेको चाहिँ क्यु बाई भी हो र हामीले यहाँबाट के बुझ्नु हुँदैन भनेदेखि जस्तो यो क्यु भनेको चाहिँ यो के हो भनेदेखि द्याट इज द क्यु इज द चार्ज of given to the capacitor. B is the potential difference developed due to this charge and C is the capacitance of the capacitor. र क्यापासिटेन्सको युनिटको बारेमा नि पढ्यौं र अब हामीले के पढ्नु पर्यो भनेदेखि यो क्यापासिटर चाहिँ के कुरामा डिपेन्ड हुन्छ के कुरामा डिपेन्ड हुँदैन भनेर थाहा पाउनु पर्यो र अब हामीले यहाँनेर भनिसक्यौं क्यापासिटेन्स इज इक्वल टु के हुन्छ क्यु बाई भी हुन्छ र क्यु बाई भी भइसके पछाडी जनरली के हुन्छ भनेदेखि जस्तो मानौं हामीलाई यहाँनेर के थाहा छ भन्दाखेरि जनरली यो सी भनेको क्यु बाई भी र यहाँबाट हामीले के भन्न हुँदैन भने जहिले पनि क्यापासिटर चार्जमा डिपेन्ड हुन्छ र क्यापासिटर चाहिँ पोटेन्शियल डिफरेन्समा डिपेन्ड हुन्छ यो भन्नु हुँदैन र जहिले पनि एक्सपेरिमेन्टली अब्जर्भेसनबाट चाहिँ के देखियो भनेदेखि यो क्यापासिटेन्स अफ द क्यापासिटर अलवेज डिपेन्ड्स अपन द द्याट मिन्स द एरिया अफ द प्लेट्स अफ द क्यापासिटर र त्यो एरिया अफ द प्लेट्स अफ द क्यापासिटरसँग जहिले पनि क्यापासिटरको चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ र अर्को भनेको चाहिँ त्यो दुईटा प्लेटको बीचमा राखेको मिडियमसँग यो क्यापासिटेन्सको भ्यालु चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ र अर्को भनेको चाहिँ जनरली यो डिस्टेन्स बिट्विन द टु प्लेट्स अफ द क्यापासिटर्स भनेको यो प्लेट्सको डिस्टेन्ससँग चाहिँ यो के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ र यो धेरै चोटी हामीलाई एक्जामिनेसनमा पनि सोध्ने क्वेशन हो अकर्डिङ टु द नेशनल एक्जामिनेसन बोर्डमा र हामीले यो जहिले पनि थाहा पाइराख्नुपर्छ र हामीले मिसकन्सेप्टमा हुँदैन कि यो सी इक्वल टु चाहिँ क्यु बाई भी मा चाहिँ क्यापासिटेन्स चार्जमा डिपेन्ड हुन्छ र यो क्यापासिटेन्स चाहिँ पोटेन्शियल डिफरेन्समा पनि डिपेन्ड हुन्छ भनेर मिसकन्सेप्सन हुनु हुँदैन र हामीले अब यहाँनेर चाहिँ डिफ्रेन्ट क्यापासिटर्सको चाहिँ क्यापासिटर्स कस्तो हुन्छ भनेर हामीले क्याल्कुलेसन गर्न गइरहेका छौं र त्यसको लागि फर्स्ट अफ अल हामीले के गर्छौं भनेदेखि फर आइसोलेटेड स्फियर र आइसोलेटेड स्फियरको चाहिँ क्यापासिटेन्सको भ्यालु कति हुन्छ भनेर हामी क्याल्कुलेसन गर्न जाँदै छौं र आइसोलेटेड स्फियरको चाहिँ जहिले पनि हामीले यहाँनेर रिप्रेजेन्ट गर्यो भनेदेखि आइसोलेटेड स्फियरलाई चाहिँ हामीले यसरी रिप्रेजेन्ट गर्न सक्छौं र आइसोलेटेड स्फियरको जहिले पनि स्फियरको के हुन्छ भनेदेखि जस्तो मानौं हामीसँग चाहिँ यो भनेको सेन्टर छ हो र यसको रेडियस कति छ r छ र जहिले पनि स्फियरको भित्रपट्टि चार्ज हुँदैन र यसको बाहिरपट्टि सरफेसमा मात्रै चार्ज हुन्छ र यो सरफेसमा चार्ज चाहिँ डिस्ट्रिब्युट भएको छ र मानौ त्यो चार्ज भनेको चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि +2 अमाउन्ट अफ द चार्ज डिस्ट्रिब्युट भएर बसेको छ र यो आइसोलेटेड स्फियरको रेडियस r छ र यो भन्दा अगाडि हामीले के क्याल्कुलेसन गरेका थियौ भनेदेखि जस्तो मानौं पोटेन्शियल डिफरेन्स क्याल्कुलेसन गर्ने बेलामा जस्तो हामीलाई पोटेन्शियल एट अ पोइन्ट के थाहा थियो भने जस्तो मानौं यो सेन्टर हो छ भनेदेखि हामीले चाहिँ यो यहाँनेरबाट सेन्टरबाट चाहिँ जस्तो यो क्यू पोइन्ट्समा चाहिँ हामीले चाहिँ यो सेन्टर अफ द स्फियर छ र हामीले यो पोइन्ट क्यूमा चाहिँ जस्तो हामीले चाहिँ एट एनी पोइन्ट अफ द सर्फेस यो सर्फेसमा चाहिँ यो स्फियरको चाहिँ सर्फेसमा चाहिँ पोटेन्शियल क्याल्कुलेसन गर्नु पर्यो भनेदेखि हाम्रो डेफिनेसन अनुसार
पोटेन्शियल एट पोइन्ट पी, मानौ यसको प्लस क्यू चार्ज छ भनेर भनौँ र पोइन्ट पी मा चाहिँ हामीले चाहिँ पोटेन्शियल क्याल्कुलेसन गर्नु पर्यो भनेदेखि त्यहाँनिर चाहिँ पोटेन्शियलको भ्यालु भनेको चाहिँ क्यू अपन 4 पाई एप्सिलन नट आर थियो र यहाँबाट के हुन्छ लेख्न सकिन्छ भनेदेखि हामीले दैट इज क्यू इज इक्वल टु v इन्टु 4 पाई एप्सिलन नट आर लेख्न सक्छौं और हामीले यहाँबाट q by v is equal to 4 pi epsilon naught r लेख्न सक्छौं र यो q by v भनेको चाहिँ के हो भन्दाखेरि क्यापासिटेन्स हो र यो हामीले यसरी भनौँ न इक्वेसन 1 भनेर भनौँ र डेफिनेसन अनुसार के छ थाहा छ भने हामीलाई by the definition that c is the capacitance and capacitance is equal to the charge per unit potential difference. This is the equation 2. Now from equation 1 and 2 हामीले के लेख्न सक्छौं भन्दाखेरि जस्तो मानौं यो c is को ठाउँमा q by v लेख्न सक्छौं c is equal to the 4 pi epsilon naught r र यो के हुँदो रहेछ देखियो भन्दाखेरि the capacitance of the isolated sphere र आइसोलेटेड स्फियर को चाहिँ क्यापासिटेन्स चार्ज स्टोर गर्ने क्यापासिटी कति रहेछ भन्ने कुरो चाहिँ जस्तो मानौं त्यसको चाहिँ रेडियसमा भर पर्ने गयो भनेको मोर द रेडियस मोर विल बी द भ्यालु अफ द क्यापासिटेन्स एन्ड लेस द रेडियस लेस विल बी द भ्यालु अफ द क्यापासिटेन्स र जहिले पनि आइसोलेटेड स्फियर को चाहिँ रेडियस चाहिँ एकदमै ठूलो छ भनेदेखि त्यसले चार्ज पनि धेरै स्टोर गर्न सक्छ दैट मीन्स द एबिलिटी टु होल्ड द चार्ज will be also maximum and if the radius is small and the ability to hold the charge is minimum. अहिले आइसोलेटेड स्फियर को चाहिँ क्यापासिटेन्स क्याल्कुलेसन गर्यौं र आइसोलेटेड स्फियर को क्यापासिटेन्स क्याल्कुलेसन गरिसकेपछि अब हामी स्फेरिकल क्यापासिटर को क्यापासिटेन्स क्याल्कुलेसन गर्न जाँदै छौं र फर्स्ट अफ अल हामीले स्फेरिकल क्यापासिटर भनेको के हो भन्ने कुरो डिफाइन गरौं र जनरली यो स्फेरिकल क्यापासिटर चाहिँ दुईटा होलो स्फियर को चाहिँ कम्बिनेसनली बनेको हुन्छ जस्तो मानौं एउटा होलो स्फियर यो पनि अर्को होलो स्फियर र कन्सन्ट्रिक भनेको चाहिँ हामीले चाहिँ त्यसको सेन्टर सेम भएको चाहिँ होलो स्फियरलाई चाहिँ हामीले यो अरेन्जमेन्टमा राख्यौं भनेदेखि चाहिँ जनरली स्फेरिकल क्यापासिटर बन्छ र स्फेरिकल क्यापासिटरको मानौं यो चाहिँ सेन्टर छ दुईटैको लागि कन्सन्ट्रिक सेन्टर भनेपछि दुईटैको एउटै सेन्टर छ हो र हामीले यो चार्ज यो स्फियर भनेको इनर स्फियर भयो यो र इनर स्फियरको चाहिँ हामीले सरफेसमा प्लस क्यू चार्ज दिएका छौं र प्लस क्यू चार्ज दिइसकेपछि यहाँनेर के हुन्छ भनेदेखि जस्तो मानौं यहाँनेर चाहिँ जहिले पनि क्यापासिटरमा चाहिँ एउटालाई हामीले चाहिँ ग्राउन्डेड गरेको हुन्छ जस्तो मानौं यहाँनेर चाहिँ प्लस क्यू चार्ज दिएको छ र प्लस क्यू चार्ज दिइसकेपछि बाइ द मेथड अफ द इलेक्ट्रोस्टैटिक इन्डक्सन र इलेक्ट्रोस्टैटिक को चाहिँ इन्डक्सन को मेथड अनुसार इलेक्ट्रोस्टैटिक इन्डक्सन को चाहिँ फेनोमेनन अनुसार के हुन्छ भनेदेखि यहाँनेर चाहिँ नेगेटिभ चार्ज चाहिँ इन्ड्युस हुन्छ र किन भन्दाखेरि यो पनि कन्डक्टिङ प्लेट हो यो पनि कन्डक्टिङ प्लेट हो कन्डक्टिङ प्लेट दुईटा कन्डक्टिङ प्लेट छ भनेदेखि यो सरफेसमा इन्ड्युस भएको चार्ज चाहिँ बाइ द मेथड अफ द इलेक्ट्रोस्टैटिक इन्डक्सन इट इन्ड्युसेस द अपोजिट चार्ज अन अनदर कन्डक्टिङ सरफेस र यहाँनेर चाहिँ नेगेटिभ चार्ज इन्ड्युस हुन्छ र यहाँनेर नेगेटिभ चार्ज इन्ड्युस भइसकेपछि अब हामीले के गर्छौं भन्दाखेरि जस्तो मानौं यो बाहिरको युनिटलाई चाहिँ हामीले चाहिँ ग्राउन्ड गर्छौं र बाहिरको युनिटलाई जब ग्राउन्ड गरिन्छ यो बन्छ स्फेरिकल क्यापासिटर र हामीले अब यो स्फेरिकल क्यापासिटरको चाहिँ क्यापासिटेन्स कति हुन्छ त भनेर निकाल्नु पर्ने हुन्छ र यो स्फेरिकल क्यापासिटरको चाहिँ क्यापासिटेन्स निकाल्नको लागि पहिला हामीले यहाँनेर के गर्नुपर्छ भन्दाखेरि जस्तो मानौं दैट क्यापासिटेन्स अफ द स्फेरिकल क्यापासिटर भनेको चाहिँ जस्तो डिफाइन गर्दा हामीले सी भनेको कसरी डिफाइन गर्छ भन्दाखेरि चार्ज डिवाइडेड बाइ पोटेन्शियल डिफरेन्स अफ दिस इनर स्फियर यो स्फियर को चाहिँ यतिको चाहिँ पोटेन्शियल डिफरेन्स यो भित्रपट्टिको यति स्फियर को चाहिँ पोटेन्शियल डिफरेन्स माइनस बाहिरपट्टिको चाहिँ यो पार्टको पोटेन्शियल डिफरेन्स हामीले के गर्छौं गर्यौं भन्दाखेरि चाहिँ यहाँनेर पोटेन्शियल डिफरेन्स पत्ता लगाउँछौं जस्तो सपोज मानौं हामीले यो भित्रपट्टिको पोटेन्शियल डिफरेन्सलाई VA भनौं अनि त्यसपछि यो बाहिरपट्टिको पोटेन्शियल डिफरेन्सलाई चाहिँ हामीले VB भन्यौं भनेदेखि त्यो VA माइनस VB भनेको चाहिँ यो भित्रकोलाई A भनौं र बाहिरकोलाई जनरली B भन्यौं भनेदेखि के हुन्छ भने जस्तो मानौं यसलाई क्यापिटल A भनौं र यो बाहिरपट्टिकोलाई चाहिँ क्यापिटल B भनेर भन्यो भनेदेखि यो इनर स्फियर र आउटर पार्ट अफ द स्फियर को चाहिँ दुईटा यो इनर कन्सेप्ट यो इनर स्फियर र यति मैले जुन देखाइरहेको छु
यसको चाहिँ पोटेन्शियल डिफरेन्स यहाँनिरको पोटेन्शियल डिफरेन्स भनेको VA माइनस यो बाहिरपट्टिको पोटेन्शियल, यतिको पोटेन्शियल माइनस बाहिरपट्टिको पोटेन्शियलले चाहिँ जहिले पनि क्यापासिटेन्स फर द स्फेरिकल क्यापेसिटर दिन्छ। र हामीलाई त क्यू अमाउन्ट अफ द चार्ज दिएको छँदैछौँ। र यो क्यू अमाउन्ट अफ द चार्ज दिइसके पछाडि हाम्रो टार्गेट मात्र यहाँबाट के भयो भनेदेखि हामीलाई द्याट इज VA माइनस VB भनेको पोटेन्शियल इनसाइड द स्फियर माइनस पोटेन्शियल आउटसाइड द स्फियर चाहिँ हामीलाई क्याल्कुलेसन गर्नुपर्ने छ। र त्यसको लागि फर्स्ट अफ अल हामीले यहाँनिर के गर्छौँ भनेदेखि जस्तो मानौँ यो इनर स्फियरको चाहिँ रेडियस A छ र यो आउटर स्फियरको चाहिँ हामीले के भनौँ यसको चाहिँ रेडियस B छ भनेर मानौँ भनेदेखि जस्तो हामीलाई के थाहा छ भनेदेखि अब हामीले यहाँबाट चाहिँ पोटेन्शियल डिफरेन्स निकाल्नु पर्ने छ र यो हामीले एक्सपेरिमेन्टल एरेन्जमेन्ट अघि नै भनिहाल्यौँ र यसको नाम हामीले चाहिँ के दियौँ भन्दाखेरि चाहिँ इनर स्फियर भनेर दियौँ र अर्को यसको नाम भनेको चाहिँ जनरली हामीले आउटर स्फियर भनेर दियौँ र इनर स्फियर र आउटर स्फियर दिइसके पछाडि के हुन्छ भने जनरली यहाँनिरबाट चाहिँ जस्तो C भनेको क्यापासिटेन्स इज इक्वल टु चार्ज अपन द पोटेन्शियल डिफरेन्स भयो र यति भइसके पछाडि अब हामीले यहाँनिर क्याल्कुलेसन गर्नको लागि सुरुमा चाहिँ यो VA माइनस VB क्याल्कुलेसन गर्नुपर्ने छ र त्यसको लागि फर्स्ट अफ अल पोटेन्शियल डिफरेन्स अफ द इनर सर्फेस गरौँ र एक नम्बरमा हामीले चाहिँ हामीलाई त यो निकाल्नु छ भने द्याट मिन्स क्यापासिटेन्स निकाल्नु छ र क्यापासिटेन्स निकाल्नको लागि हामीलाई चाहिने भनेको चाहिँ द्याट Q divided by potential of the inner surface, Q divided by potential of the inner sphere minus VB भनेको चाहिँ potential of the outer sphere। यति कुरा चाहिँ एकदमै हामीले मैले किन रिपिट गर्दै छु भने यो एकदमै ध्यान दिनुपर्ने कुरा हो। र अब हामीले यहाँनिर मानौँ पोटेन्शियल अफ द इनर स्फियर को बारेमा हामीले क्याल्कुलेसन गरौँ। पोटेन्शियल अफ द इनर स्फियरमा चाहिँ के छ भन्दाखेरि यहाँनिर प्लस Q चार्ज छ र यहाँनिर त्यही अमाउन्ट अफ द नेगेटिभ चार्ज इन्ड्युस भएको छ भनेदेखि हामीले पोटेन्शियल अफ द इनर स्फियर भनेको चाहिँ पोटेन्शियललाई कसरी क्याल्कुलेसन गर्न सक्छौँ भन्दाखेरि द्याट मिन्स यसलाई पोटेन्शियल अफ द इनर स्फियर भनेको चाहिँ VA मानौँ। त्यो भनेको चाहिँ पोटेन्शियल ड्यू टु चार्ज प्लस Q प्लस यहाँनिर अर्को चार्ज पनि छ इनर स्फियरमा पोटेन्शियल ड्यू टू चार्ज माइनस Q छ र हामीलाई के थाहा छ भनेदेखि द्याट मिन्स VA बराबर पोटेन्शियल ड्यू टू चार्ज Q भनेको चाहिँ Q डिभाइडेड बाई 4πε0 र यो चार्ज Q भएको चाहिँ स्फियर भनेको चाहिँ के हुन्छ भन्दाखेरि चार्ज Q भएको कन्टेन गर्ने स्फियर चाहिँ इनर स्फियर हो र त्यो इनर स्फियरको चाहिँ जनरली रेडियस हामीसँग कति छ द्याट इज A छ। हामीले A लेखौँ र त्यसै गरी पोटेन्शियल ड्यू टु चार्ज माइनस Q को लागि चाहिँ यो आउटर स्फियर ठुलो चाहिँ स्फियर छ र ठुलो स्फियरको चाहिँ रेडियस कति छ B छ। देयरफोर दिस इज द माइनस प्लस भनौँ प्लस Q प्लस माइनस 4πε0 कति हुन्छ द्याट इज B और हामीले के भन्छ भने द्याट इज VA इज इक्वल टु Q डिभाइडेड बाई 4πε0 द्याट इज 1/A माइनस 1/B। हामीले यसलाई इक्वेसन 1 भन्यौँ र अब हामीलाई जनरली अब अर्को भनेको चाहिँ पोटेन्शियल ड्यू टु द आउटर स्फियर भनेको चाहिँ पोटेन्शियल यो ड्यू टु आउटर स्फियर भनेको पोटेन्शियल V भयो र यो पोटेन्शियल ड्यू टु द आउटर स्फियर भनेको चाहिँ जहिले पनि 0 हुन्छ। म किन 0 भन्दैछु भनेदेखि जस्तो मानौँ हामीसँग चाहिँ यहाँनिर चाहिँ यो इनर स्फियरको चाहिँ पोजिटिभ चार्ज यो आउटर स्फियरको चाहिँ इनसाइडमा चाहिँ नेगेटिभ चार्ज इन्ड्युस भयो र आउटर पार्टमा चाहिँ यहाँनिर चाहिँ पोजिटिभली चार्ज इन्ड्युस हुन्थ्यो ड्यू टु द मेथड अफ द इलेक्ट्रोस्ट्याटिक फेनोमेनन इन्डक्सन अनुसार। तर के भयो भनेदेखि यहाँनिर इन्ड्युस भएको पोजिटिभ चार्ज चाहिँ हामीले यो सर्फेसलाई चाहिँ ग्राउन्ड गरेको हुनाले डाइरेक्ट यो ग्राउन्डमा गयो र ग्राउन्डमा गइसके पछाडि के भयो भन्दाखेरि यो ग्राउन्डमा गइसकेपछि मात्र यहाँनिर चाहिँ चार्ज छैन र चार्ज नभएपछि पोटेन्शियलको भ्यालु पनि 0 हुन्छ। देयरफोर हामीले के भन्न सक्छौँ भनेदेखि द्याट मिन्स VB भनेको चाहिँ के भयो भन्दाखेरि यो VB भनेको चाहिँ पोटेन्शियल ड्यू टु द आउटर स्फियर पोटेन्शियल ड्यू टु द आउटर स्फियर भनेको चाहिँ द्याट इज हामीले यसलाई चाहिँ VB भन्यो भनेदेखि त्यो VB को भ्यालु चाहिँ 0 भयो। देयरफोर हामीले यो इक्वेसन 1 मा भएको चाहिँ VA माइनस VB लाई कसरी लेख्न सक्छौँ भनेदेखि त्यसलाई चाहिँ मानौँ हामीले नेट पोटेन्शियल डिफरेन्स V भनेर भन्यो भनेदेखि अब हामीले यसलाई अर्को तरिकाले पनि डिफाइन गरौँ त्यो भनेको Q बाइ कति भयो B र यो B बराबर VA माइनस VB बराबर चाहिँ कति हुन्छ भनेदेखि Q डिभाइडेड बाइ 4πε0 1/A माइनस 1/B माइनस कति हुन्छ 0
or that b is equal to q divided by 4 pi epsilon naught. अब यहाँनिर के लेखौँ भन्दाखेरि b minus a upon ab हुन्छ र हामीले मैले यही कुरालाई यहाँनिर ल्याउँछु र यहाँनिर ल्याउँदाखेरि के लेख्न पाइन्छ भन्दाखेरि अब हामीले b into 4 pi epsilon naught into ab is equal to q into b minus a हुन्छ or that is q by b is equal to 4 pi epsilon naught that is ab by b minus a हुन्छ र हामीलाई यहाँबाट चाहिँ के थाहा भयो भन्देखि जनरली that is or q by b भनेको यसलाई इक्वेसन 2 भनेर भनिदियौ हामीलाई के थाहा छ भने by the definition that the value of the capacitance c is equal to the q by b. अब के हुन्छ भनेदेखि यो c is equal to the q by b भयो भनेदेखि हामीले यहाँनिर भ्यालु के लेख्न सक्छौं भने that यसलाई इक्वेसन 3 बनाऊ र इक्वेसन 3 र 2 मिलाउँदाखेरि फ्रम इक्वेसन 2 and 3 हामीले लेख्ने भनेको that c is equal to q by b छ भनेदेखि q by b को हामीले c लेख्न सक्छौं c is equal to 4 pi epsilon naught that is ab upon b minus a. This is the required expression for the capacitance of the spherical capacitor. र यो के कुरामा डिपेन्ड भयो भन्दाखेरि दुईटा स्फियरको चाहिँ जनरली रेडियसमा चाहिँ यो डिपेन्ड भयो. This is the required expression for the spherical capacitor. क्वेशन गर्दाखेरि पाएको क्यापासिटेन्स अफ द spherical capacitor भनेको 4 pi epsilon naught ab upon b minus a हो. र यहाँबाट म एउटा कुरो के कन्क्लुजन गर्न गइरहेको छु भने जस्तो मानौं हामीसँग चाहिँ एउटा क्यापासिटन्स एउटा मात्र स्फियर थियो र त्यसको चार्ज प्लस चार्ज मानौं प्लस q चार्ज मात्र चाहिँ सरफेसमा थियो भनेदेखि यसको मानौं स्फियरको रेडियस कति छ a छ भनेदेखि यसको क्यापासिटेन्स c इज इक्वल टु कति हुन्थ्यो भन्दाखेरि 4 pi epsilon naught a हुन्थ्यो. मानौं हामीले के भनेको छ भन्देखि मानौं एउटा मात्र स्फियर छ र त्यसको रेडियस a छ भनेदेखि जस्तो क्यापासिटेन्स भनेको भ्यालु यो हुन्थ्यो र अब हामीले स्फेरिकल क्यापासिटेन्समा त दुईटा छ स्फियर र दुईटा स्फियरको चाहिँ रेडियस एउटाको a र अर्कोको b छ र अब हामीले यहाँबाट के क्याल्कुलेसन गर्न सक्छौं भन्दाखेरि जहिले पनि क्याल्कुलेसनबाट के पाइन्छ भन्दाखेरि ab upon b minus a चाहिँ जहिले पनि ग्रेटर देन a हुन्छ. किन भन्दाखेरि जस्तो मानौं मसँग एउटा a को भ्यालु त 2 छ हो र b भनेको चाहिँ यो ठुलो स्फियरको रेडियस हो र त्यो मानौं ठुलै हुनुपर्छ जस्तो मानौं 4 छ भनेदेखि यहाँबाट क्याल्कुलेसन गर्दाखेरि यो a बराबर 2 र b बराबर 4 भयो भनेदेखि जस्तो मानौं हामीले a र b को ठाउँमा भ्यालु राखौं र जस्तो राख्दाखेरि कति हुन्छ भने a को ठाउँमा 2 राखौं यहाँनिर b को ठाउँमा 4 राखौं अनि त्यसपछि b minus a भनेको 4 minus 2 is equal to कति निकालौं भन्दाखेरि जस्तो मानौं यो भनेको चाहिँ 8 by 2 हुन्छ यो भनेको 4 हुन्छ र त्यो 4 भन्दा चाहिँ जहिले पनि 2 चाहिँ के छ ठुलो छ यो 4 भनेको ab upon b minus a र यो 2 भनेको चाहिँ a भयो भनेदेखि जहिले पनि ab upon b minus a is greater than a. Therefore the capacitance of the spherical capacitor भनेको capacitance of the spherical capacitor is always greater than capacitance of the isolated sphere. र आइसोलेटेड स्फियर को क्यापासिटेन्स भन्दा जहिले पनि स्फेरिकल क्यापासिटर्स को भ्यालु धेरै आउँछ किन भन्दाखेरि स्फेरिकल क्यापासिटेन्समा भएको टर्म्स ab upon b minus a भन्दा चाहिँ जस्तो मानौं एउटा आइसोलेटेड स्फियर को चाहिँ क्यापासिटेन्समा भएको a चाहिँ जहिले पनि यो दुईटा कम्पोनेन्ट ab upon b minus a is always greater than that a. Therefore the spherical capacitor stores more charge than that of the capacitor which is formed from the isolated sphere. Third number ba parallel plate capacitor को क्यापासिटेन्स क्याल्कुलेसन गर्न गइरहेका छौं र यो भन्दा अगाडि हामीले आइसोलेटेड स्फियर को चाहिँ क्यापासिटेन्स कति हुन्छ भनेर क्याल्कुलेसन गरेको थियौं र त्यसपछि हामीले स्फेरिकल क्यापासिटर को चाहिँ क्यापासिटेन्स कति हुन्छ भनेर क्याल्कुलेसन गर्यौं र अब हामीले चाहिँ क्याल्कुलेसन चाहिँ प्यारलल प्लेट क्यापासिटर को चाहिँ क्याल्कुलेसन कसरी हुन्छ र यसको कन्स्ट्रक्सन कस्तो हुन्छ यसको मेकानिजम के हो भनेर हामी पढ्दै छौं र जनरली हामीले यहाँनिर चाहिँ फिगरमा देखौं पहिला चाहिँ यो प्यारलल प्लेट क्यापासिटर कस्तो हुन्छ भनेर र यो प्यारलल प्लेट क्यापासिटर चाहिँ जनरली दुईटा प्लेट्स एउटा मानौ एउटा प्लेट्स हुन्छ मानौ यो प्लेट्स को चाहिँ एरिया जनरली कति छ भनेदेखि a छ र त्यसैगरी यहाँनिर अर्को प्लेट छ
र त्यो अर्को प्लेट्सको चाहिँ एरिया भनेको चाहिँ जनरली हामीसँग यो दुईटा प्यारल प्लेट्स भयो र दुईटा प्यारल प्लेट्सलाई चाहिँ हामीले सेपरेसन गरेका छौँ डी डिस्टेन्सले र यो दुईटै प्यारल प्लेट्स क्यापासिटर्सको चाहिँ मानौँ युनिफर्म सर्फेस चार्ज डेन्सिटी किनकि यो दुईटैको क्रस सेक्सनल एरिया भनेको ए छ द्याट ए इज द क्रस सेक्सन यो प्लेटको एरिया सिग्मा भनेको चाहिँ सर्फेस चार्ज डेन्सिटी छ यो दुईटैको लागि र यहाँनिर के छ भन्दाखेरि यो बीचमा चाहिँ डाइइलेक्ट्रिक मिडियम हुनुपर्ने तर अहिले चाहिँ हामीले यो केसमा चाहिँ एयर राखेका छौँ यो बीचमा चाहिँ डाइइलेक्ट्रिक मिडियमको रूपमा चाहिँ एयर छ र यो एयरमा चाहिँ दुईटा प्लेट्स चाहिँ डी डिस्टेन्सले चाहिँ छुट्याइदिएको छ र अब हामीले यहाँनिर के गर्छौँ भनेदेखि जस्तो मानौँ यहाँनिर एउटा लिड जोडेका छौँ यो चाहिँ एक्सटर्नल सर्किटको लागि एक्सटर्नल सर्किटमा जोड्नको लागि र यो लिड जोडिसके पछाडि फर्स्ट अफ अल हामीले के गर्यौँ भनेदेखि यसमा मानौँ यो प्लेटको नाम हामीले चाहिँ पी मानिदिउँ र यो प्लेटको नाम चाहिँ हामीले मानौँ क्यू मानिदिउँ यो एउटा प्लेट क्यू र अर्को प्लेट क्यू एउटा प्लेट पी र अर्को प्लेट क्यू जसको चाहिँ एरिया सेम छ ए र यो दुईटालाई चाहिँ डी डिस्टेन्सले चाहिँ छुट्याइएको छ र मानौँ यो दुईटा प्लेटको बीच यो भनेको चाहिँ बीचमा चाहिँ डाइइलेक्ट्रिक मिडियम भनेको चाहिँ एयर छ र हामीले फर्स्ट अफ अल के गर्छौँ भनेदेखि यो चार्ज यो प्लेटलाई चाहिँ फुल्ली पोजिटिभली चार्ज दिउँ र यो फुल्ली पोजिटिभली चार्ज दिइसके पछाडि के हुन्छ भनेदेखि बाइ द मेथड अफ द इलेक्ट्रोस्टाटिक इन्डक्सनको मेथड अनुसार जहिले पनि यहाँनिर यो प्लेटमा चाहिँ पोजिटिभली चार्ज दिएको छ भनेदेखि यहाँनिर यो फेसमा चाहिँ इट इन्ड्युसेस द एक्ज्याक्टली नेगेटिभ चार्ज चाहिँ यसले इन्ड्युस गर्छ र यो लेफ्ट साइड अफ द प्लेट क्यूमा क्यू प्लेटको चाहिँ लेफ्ट साइडमा चाहिँ माइनस क्यू चार्ज इन्ड्युस गर्छ र क्यू प्लेटको चाहिँ द्याट मिन्स राइट साइडमा चाहिँ यसले चाहिँ पोजिटिभ चार्ज इन्ड्युस गर्छ तर यो के गरेको हुन्छ भन्दाखेरि क्यापासिटर ग्राउन्डमा जोडेको हुनाले गर्दाखेरि द्याट मिन्स all the charges which is induced on the right side of the plate Q is earthed र हामीले प्लेट Q यो चाहिँ प्लेट हो है जनरली यहाँनिर एउटा के सम्झिनु पर्छ भने यो Q प्लेट भयो नाम भयो हामीले यहाँनिर चार्ज पनि माइनस Q छ त्यही भएर चाहिँ त्यस्तो ल मैले यसलाई R भनिदिइहालेँ र किन भन्दाखेरि R प्लेट भयो Q भयो भनेदेखि अरू टर्म्स यहाँनिर चार्जलाई Q लेखेका छौँ त्यही भएर हामीले यहाँनिर जोकिरहेको है यो भइसके पछाडि अब मानौँ यसलाई ग्राउन्ड गरिसके पछाडि के हुन्छ भनेदेखि यहाँनिर भएको चाहिँ चार्जेसहरू भनेको राइट साइड अफ द प्लेट आरमा भएको चार्जहरू चाहिँ जहिले पनि ग्राउन्डमा जान्छ र ग्राउन्डमा जान्छ भनेदेखि अब यो कन्स्ट्रक्सनको नाम भनेको चाहिँ द्याट इज प्यारलल प्लेट क्यापासिटर भयो प्यारलल प्लेट क्यापासिटर र हामीले यसको प्रिन्सिपल कसरी भन्यो भनेदेखि जस्तो मानौँ सुरुमा पहिला प्लेट पी लाई चाहिँ फुल्ली पोजिटिभली चार्ज गर्यो र फुल्ली पोजिटिभली चार्ज गरिसके पछाडि equal amount of the negative charge चाहिँ इन्ड्युस गर्छ द्याट मिन्स अन द लेफ्ट साइड अफ द द्याट मिन्स प्लेट कतिमा भन्दाखेरि आरमा र यसले फेरि नेगेटिभ चार्ज यहाँनिर इन्ड्युस गर्छ भन्दाखेरि एक्ज्याक्टली त्यो माइनस क्यू चार्ज चाहिँ यसले लेफ्टमा चाहिँ इन्ड्युस गर्छ भने राइट साइडमा चाहिँ यसले एक्ज्याक्टली प्लस क्यू चार्ज चाहिँ यसले के गर्छ इन्ड्युस गर्छ र यसको नाम भनेको चाहिँ प्यारलल प्लेट क्यापासिटर हो र प्यारलल प्लेट क्यापासिटरमा चाहिँ दुईटालाई चाहिँ डी डिस्टेन्सले चाहिँ के गरेको छ छुट्याइएको छ र अब हामीलाई यहाँनिरबाट चाहिँ हामीले यो दुईटा प्यारलल प्लेट क्यापासिटरको चाहिँ यो दुईटा प्लेट छ र मानौँ दुईटा प्लेटलाई चाहिँ प्यारलली राखेको छ त्यही भएर यसको नाम प्यारलल प्लेट क्यापासिटर भयो र यसको क्यापासिटेन्स कति हुन्छ भनेर हामी क्याल्कुलेसन गर्न जाँदैछौँ र फर्स्ट अफ अल यसको क्याल्कुलेसन गर्नको लागि के हुन्छ भनेदेखि जनरली जस्तो मानौँ यहाँनिर एउटा पोजिटिभ चार्ज छ प्लस क्यू चार्ज छ यहाँनिर हामीसँग यहाँनिर नेगेटिभ चार्ज छ र यो दुईटा चार्जको कारणले जहिले पनि इलेक्ट्रिक फिल्ड डेभलप हुन्छ र त्यो इलेक्ट्रिक फिल्ड डेभलप हुन्छ भनेदेखि हामीलाई थाहा भए अनुसार द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको E इक्वल टु चाहिँ कति हुन्छ त त्यो इलेक्ट्रिक फिल्डको इन्टेन्सिटी भनेको जनरली कति हुन्छ द्याट इज सिग्मा बाइ एप्सिलन नट वेयर यो हामीले सिग्मा भनेको चाहिँ सर्फेस चार्ज डेन्सिटी द्याट मिन्स चार्ज पर युनिट एरिया व्हिच इज डिस्ट्रिब्युटेड ओभर द होल एरिया अफ द प्लेट र हामीले चाहिँ एप्सिलन नट भनेको चाहिँ द्याट एप्सिलन नट इज द परमिटिभिटी अफ द मिडियम र एप्सिलन नटलाई चाहिँ हामीले मिडियमको चाहिँ परमिटिभिटी भन्छौँ र यदि भनिसके पछाडि अब हामीले यहाँनिर के क्याल्कुलेसन गर्नुपर्ने छ भनेदेखि जस्तो सपोज हामीलाई E इक्वल टु सिग्मा बाइ एप्सिलन नट छ यो भनेको चाहिँ द्याट मिन्स इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी व्हिच इज इक्वल टु द रेसिप्रोकल अफ
द्याट मिन्स सर्फेस चार्ज डेन्सिटी अपन पर्मिटिभिटी अफ द मिडियम। र यो पर्मिटिभिटी एप्सिलन नट किन भयो भन्दाखेरि हामीसँग पर्मिटिभिटी अफ द एयर भनेको चाहिँ यहाँनिर बिचमा त एयर मिडियम छ नि त, त्यो भएर हामीले के भन्न पाउँछौँ भनेदेखि त्यो एयरको चाहिँ पर्मिटिभिटी भनेको द्याट इज एप्सिलन नट। र अब हामीले यहाँनिरबाट चाहिँ E इक्वल टु चाहिँ सिग्मा अपन एप्सिलन नट छ भनेदेखि जस्तो मानौँ इलेक्ट्रिक फिल्ड डेभलप भएको छ र त्यो इलेक्ट्रिक फिल्ड डेभलप भएको छ दुईटा प्लेटकोमा चाहिँ हामीले चाहिँ यो दुईटा चार्जको कारणले इलेक्ट्रिक फिल्ड डेभलप भएको छ भनेदेखि जनरली हामीले पोटेन्शियल डिफरेन्स B भनेको चाहिँ जनरली के हुन्छ भनेदेखि द्याट पोटेन्शियल डिफरेन्स B भनेको चाहिँ E इन्टु D हुन्छ, किनकि द्याट मिन्स इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको चाहिँ पोटेन्शियल डिफरेन्स अपन डिस्टेन्स हुन्छ हाम्रो यो रिलेसन अनुसार, किनकि हामीले योभन्दा अगाडि क्याल्कुलेसन गरेका छौँ E इक्वल टु कति हुन्छ -dV अपन dr, द्याट इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इज इक्वल टु द नेगेटिभ अफ द पोटेन्शियल ग्रेडियन्ट। र हामीले यसलाई के भन्छ भने द्याट E इक्वल टु -dV अपन dr हुन्छ। र यति भइसके पछाडि हामीलाई के थाहा भयो भन्दाखेरि V इक्वल टु ED थाहा छ र इक्वेसन 1 बाट हामीले के लेख्न सक्छौँ भने द्याट पोटेन्शियल डिफरेन्स V इक्वल टु द सिग्मा भनेको E को ठाउँमा चाहिँ सिग्मा डिवाइडेड बाइ एप्सिलन नट इन्टु कति हुन्छ D, र यसलाई हामीले इक्वेसन 2 भनौँ। र हामीलाई फ्रम द डेफिनेसन अफ द सर्फेस चार्ज डेन्सिटी, र सर्फेस चार्ज डेन्सिटी को बारेमा हामीले यो भन्दा अगाडि पढिसक्यौं, र सर्फेस चार्ज डेन्सिटी भनेको चार्ज पर युनिट एरिया अफ द सर्फेस, र त्यसलाई हामीले सर्फेस चार्ज डेन्सिटी भन्छौं। र म्याथमेटिकली हामीले सर्फेस चार्ज डेन्सिटी सिग्मालाई चाहिँ चार्ज अपन एरिया लेख्न सक्छौं, र तोलाई इक्वेसन 3 बनाऊ। र हामीले इक्वेसन 2 र 3 बाट के पाउँछौं भने दैट इज फ्रम इक्वेसन 2 एन्ड 3 हामीले जहिले पनि दैट मिन्स द पोटेन्शियल डिफरेन्स दैट मिन्स V इज इक्वल टु सिग्मा भनेको Q बाइ A इन्टु 1 बाइ एप्सिलन नट इन्टु D हुन्छ। र अब हामीले यहाँनिर के भन्छौं भनेदेखि यहाँनिर चाहिँ जस्तो मानौं एप्सिलन नट यसलाई यता मैले यो साइडमा लगे र मैले चाहिँ Q लाई चाहिँ यो साइडमा लगे भनेको, और जस्तो मानौं दैट मिन्स V इन्टु A इन्टु एप्सिलन नट इज इक्वल टु के हुन्छ Q इन्टु D, और हामीले के भन्न सक्छौं भनेदेखि दैट मिन्स A इन्टु एप्सिलन नट बाइ D इज इक्वल टु के हुन्छ Q बाइ V हुन्छ। और यहाँबाट हामीले फेरि के भन्न सक्छौं भनेदेखि दैट मिन्स Q बाइ V इज इक्वल टु एप्सिलन नट A बाइ D, र यसलाई चाहिँ इक्वेसन कति भनौं 4 भनौं। र हामीलाई डेफिनेसन अनुसार के थाहा छ भनेदेखि दैट मिन्स फ्रम डेफिनेसन बाइ डेफिनेसन अनुसार हामीलाई यो क्यापासिटेन्स भनेको चाहिँ के हो चार्ज अपन द पोटेन्शियल डिफरेन्स V हो, र यसलाई इक्वेसन 5 बनाऊ। र हामीले इक्वेसन 4 र 5 बाट के लेख्न सक्छौं भने दैट क्यापासिटेन्स C इज इक्वल टु द एप्सिलन नट A बाइ D, र यसलाई इक्वेसन हामीले 6 बनाऊ। र यो इक्वेसन 6 बाट हामीले के क्याल्कुलेसन गर्न सक्छौं भनेदेखि द क्यापासिटेन्स अफ द प्यारलल प्लेट क्यापासिटर is the ratio of the product of the permittivity into area by distance between the two plates। र यदि हामीले चाहिँ यो एयरको ठाउँमा चाहिँ अरु कुनै मिडियम थियो र त्यो मिडियमको चाहिँ डाइइलेक्ट्रिक को भ्यालु भनेको त्यो मिडियमको चाहिँ पर्मिटिभिटी दैट मिन्स एब्सोल्युट पर्मिटिभिटी भनेको चाहिँ जनरली एप्सिलन थियो भनेदेखि क्यापासिटेन्स भनेको चाहिँ एप्सिलन A बाइ कति हुन्छ D। यो चाहिँ कुन केसमा भन्दाखेरि जति बेला यो दुईटा प्लेटको बीचमा चाहिँ एयरको ठाउँमा चाहिँ अरु कुनै पनि मिडियम हुन्छ भनेदेखि त्यो ठाउँमा क्यापासिटेन्स यो एप्सिलनको ठाउँमा जहिले पनि एप्सिलनको ठाउँमा एप्सिलन हुन्छ। र यहाँबाट हामीले के भन्न सक्छौं भनेदेखि दैट क्यापासिटेन्स अफ द प्यारलल प्लेट क्यापासिटर्स डिपेन्ड्स अपन द permittivity medium area of the plates and distance between the plates। The capacitance of parallel plate capacitor ओके। यहाँबाट हामीले चाहिँ के निकाल्न सक्छौं भनेदेखि क्यापासिटेन्स अफ द प्यारलल प्लेट क्यापासिटरलाई चाहिँ कुन कुन फ्याक्टरले चाहिँ इफेक्ट गर्दो रहेछ भनेर हामीले क्याल्कुलेसन गर्न खोज्दै छौं। र हामीलाई के थाहा छ भनेदेखि यो भन्दा अगाडिको एक्सप्रेसनबाट हामीले के निकाल्यौ भनेदेखि C इज इक्वल टु एप्सिलन A बाइ D, वे एप्सिलन भनेको चाहिँ पर्मिटिभिटी अफ द मिडियम, पर्मिटिभिटी अफ द मिडियम, अनि त्यसपछि यो
ए भनेको चाहिँ एरिया अफ द प्लेट, दुईटै प्लेटको एरिया चाहिँ आइडेन्टिकल छ, द्याट मिन्स एरिया अफ द प्लेट। अनि त्यस पछाडि d इज इक्वल टु द डिस्टेन्स बिट्विन द प्लेट्स, डिस्टेन्स बिट्विन द प्लेट्स छ भनेदेखि एक नम्बरमा चाहिँ हामीले के लेख्न सक्छौँ भनेदेखि द्याट मिन्स डिस्टेन्स बिट्विन द प्लेट्स र डिस्टेन्स बिट्विन द प्लेट्स, एरिया अफ द प्लेट्स र पर्मिटिभिटी अफ द मिडियममा चाहिँ क्यापासिटेन्स अफ द प्यारलल प्लेट्स क्यापासिटर डिपेन्ड हुँदो रहेछ भने एक नम्बरमा चाहिँ यो केसँग डिपेन्ड भयो भन्दाखेरि द्याट मिन्स डिस्टेन्स बिट्विन द प्लेट्स भनेर भनौँ। र डिस्टेन्स बिट्विन द प्लेट्समा चाहिँ के देखियो छ भने बिट्विन द प्लेट्स सँग चाहिँ के देखियो भनेदेखि यदि यो एप्सिलन र ए कन्स्ट्यान्ट हुने हो, सेम हुने हो भनेदेखि चाहिँ सी इज इन्भर्सली प्रोपोर्सनल टु द डिस्टेन्स बाइ किपिङ एप्सिलन एन्ड द ए मिडियम एउटै हुने हो। यसको मिडियम के हो भन्दाखेरि यसको मतलब के हो भनेदेखि डिस्टेन्स बिट्विन द प्लेट्स चाहिँ क्यापासिटरसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल, यो सी इज इन्भर्सली प्रोपोर्सनल टु द 1/2 लेख्नुको मिनिङ के हो भनेदेखि यदि दुईटा प्लेट बीचको चाहिँ डिस्टेन्स एउटै हो, द्याट मिन्स इफ डिस्टेन्स बिट्विन द टु प्लेट्स इज द जनरली के छ सेम छ भनेदेखि डी के भयो सेम भयो, सरी डिस्टेन्ससँग चाहिँ इन्भर्सली रिलेसन हुन्छ कति बेला भन्दाखेरि जति बेला चाहिँ प्यारलल प्लेट्स क्यापासिटेन्सलाई चाहिँ एउटै मिडियममा राखेको छ र तिनीहरूको चाहिँ जस्तो मानौँ एरिया सेम छ भनेदेखि चाहिँ मिडियम त्यही छ र एरिया अफ द प्लेट्स सेम छ भनेदेखि डिस्टेन्सलाई बढायौँ क्यापासिटेन्स घट्यो र डिस्टेन्सलाई जति कम गर्यौँ क्यापासिटेन्स के भयो त्यति बढ्दै गयो। द्याट मिन्स द क्यापासिटेन्स अफ द प्यारलल प्लेट्स क्यापासिटर इज डाइरेक्टली प्रोपोर्सनल टु द डिस्टेन्स बिट्विन द टु प्लेट्स अफ द क्यापासिटर। र सेकेन्ड नम्बरमा हामीले के गर्न सक्छौँ भनेदेखि द्याट मिन्स एरिया अफ द प्लेट्स, एरिया अफ द प्लेट्स र एरिया अफ द प्लेट्सलाई के भन्न सक्छौँ भनेदेखि सी इज इन्भर्सली प्रोपोर्सनल टु द एरिया र हामीले यसलाई के भन्न सक्छौँ भनेदेखि जस्तो मानौँ यो डिस्टेन्स सेम राख्ने हो र मिडियम त्यही हुने हो भनेदेखि यदि क्यापासिटरको चाहिँ एरिया धेरै भयो भनेदेखि क्यापासिटेन्स पनि धेरै हुन्छ र त्यो क्यापासिटेन्सको चाहिँ एरिया कम भयो भनेदेखि क्यापासिटेन्सको भ्यालु पनि कम हुन्छ। देयरफोर द क्यापासिटेन्स अफ द प्यारलल प्लेट क्यापासिटर इज डाइरेक्टली प्रोपोर्सनल टु द एरिया, द्याट मिन्स इज डाइरेक्टली प्रोपोर्सनल टु द एरिया अफ द प्लेट्स अफ द क्यापासिटर। र थर्ड नम्बरमा चाहिँ हामीले के भन्छौँ भनेदेखि थर्ड नम्बरमा चाहिँ डिपेन्ड हुने भनेको चाहिँ द्याट मिन्स डाइइलेक्ट्रिक अर मिडियम भनेर भन्छौँ र यो डाइइलेक्ट्रिकलाई चाहिँ हामीले एप्सिलन भन्छौँ अथवा यसलाई पर्मिटिभिटी पनि भन्छौँ र यो पर्मिटिभिटीसँग चाहिँ अथवा डाइइलेक्ट्रिकसँग चाहिँ यो कसरी डिफरेन्ट हुन्छ भनेदेखि जस्तो मानौँ यो एप्सिलन राख्यो भनेदेखि जनरली एप्सिलन नट भनेको चाहिँ जनरली के हुन्छ भन्दाखेरि जस्तो मानौँ जनरली हामीले एयरको लागि चाहिँ डाइइलेक्ट्रिकको भ्यालु के को भ्यालु जनरली चाहिँ यो पनि 1 हुन्छ र डाइइलेक्ट्रिक भनेको के पनि भन्छौँ र डाइइलेक्ट्रिक भ्यालु चाहिँ ए भनेको चाहिँ 1 हुन्छ र हामीले एयर बाहेक अरू कुनै पनि मिडियमहरू त्यहाँनिर चाहिँ राख्यौँ भनेदेखि दुईटा प्लेटको बिचमा चाहिँ जस्तो मानौँ मिडियमहरू चाहिँ जसको डाइइलेक्ट्रिक धेरै हुन्छ, डाइइलेक्ट्रिकको भ्यालु धेरै हुन्छ, जसको डाइइलेक्ट्रिकको भ्यालु धेरै हुन्छ त्यसको चाहिँ क्यापासिटेन्स त्यो मिडियम राख्दाखेरि चाहिँ प्यारलल प्लेटको क्यापासिटेन्स पनि के हुन्छ बढ्छ। देयरफोर that means the capacitance of the parallel plate capacitor is directly proportional to the dielectric of the medium, that means permittivity of the medium, absolute permittivity of the medium if area is same and the distance between the plates is same। distance र area same छ र त्यो सेम भएको ठाउँमा डाइइलेक्ट्रिक चाहिँ जसको डाइइलेक्ट्रिक कन्स्ट्यान्टको भ्यालु धेरै छ त्यसको त्यो मिडियम राख्दाखेरि चाहिँ जनरली क्यापासिटेन्सको भ्यालु पनि के आउँछ धेरै आउँछ। द्याट इज द फ्याक्टर्स एफेक्टिङ द प्यारलल प्लेट्स क्यापासिटर्स र त्यो तीनवटा कुरा आउँदो रहेछ। एउटा भनेको डिस्टेन्स बिट्विन द प्लेट्स, अर्को भनेको एरिया अफ द प्लेट्स एन्ड अनदर वान इज द डाइइलेक्ट्रिक।